अनि मैले चाहिँ लिबरल आर्ट्समा ब्याचलर्स सकाएँ अनि अहिले फ्रिल्यान्सिङ गर्दैछु, एकजना पिएचडी रिसर्चरलाई असिस्ट गर्दैछु। अनि म चाहिँ आफूलाई फेमिनिस्ट भनेर चिनाउन रुचाउँछु। अनि दोभान दिदीसँग भेट भयो। दोभान दिदीले चाहिँ सुबिना हामीले यसरी प्यानल डिस्कसन गर्दैछौँ मार्च 1 अनि म आउँछु, अनि डाक्टर सनी जोशी अनि डाक्टर हेमु खरेल काफ्ले उहाँहरू हामी 3 जनाको प्यानल छ, मोडरेट गर है भन्नुभयो। अनि मेरो सातो उड्यो कि त्यतिखेर। अनि 3 जना साइन्टिस्ट होइन। अब मैले चाहिँ साइन्स पढेको भनेको क्लास 10 सम्म मात्रै, त्यो पनि दुःखले पढेको। अनि साइन्टिस्ट भनेपछि चाहिँ अब यो मान्छेहरू त कहाँबाट, मस्त मान्छेहरू चाहिँ हुँदैनन् नै। त्यो नर्मल मान्छे जसरी म हुर्केँ बढेँ त्यसरी चाहिँ हुर्किँदैनन्। अब खोइ के खान्छन्, छुट्टै खान्छन्, छुट्टै वातावरणमा हुर्किन्छन्। अब यस्तो मान्छेहरूलाई मैले के क्वेसन सोध्ने होला त भनेर एकदमै आत्तिएँ म। अनि त्यसरी पछि दोभान दिदीलाई मैले, अनि दोभान दिदी ल के गर्ने, के सोध्ने त, मलाई त केही पनि थाहा छैन भने। अनि दोभान दिदीले होइन यो भनेको चाहिँ अब हामीले चाहिँ छलफल गर्नु पऱ्यो, एकअर्कालाई चिन्जान गर्नु पऱ्यो, हामीले यो विषयमा चाहिँ महिलाहरूको विषयमा कुरा गर्नु पऱ्यो भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले पछि जब यो क्वेसन्स चाहिँ ड्राफ्ट गर्न थालेँ त्यतिखेर मैले फेरि आफ्नो त्यो मेरो फर्स्ट इनिसियल थट्स के थियो त्यसमा फेरि रिफ्लेक्ट गरेँ। म आफू फेमिनिस्ट भएकोले गर्दाखेरि आई फलो अ लट अफ वुमेन लिडर्स होइन। त्यति फलो गरिराख्दाखेरि पनि साइन्टिस्टहरू चाहिँ मैले फलो गरेकै रहेन रहेछु कि। अनि त्यस पछाडि साइन्टिस्टहरूलाई चाहिँ भनेको को हो, म जस्तो मान्छे हो भनेर मैले चिन्नै सकेको छैन रहेछु। अनि जतिखेर मैले दोभान दिदीसँग अलिक बढी इन्टरेक्ट गर्न थालेँ त्यतिखेर रियलाइज गरेँ। अनि अब मेरो प्यानलिस्टहरूलाई चाहिँ अनुरोध के छ भने, जसरी मलाई चाहिँ अब सुरुमा म तर्सेको थिएँ हजुरहरू कहाँबाट आउनुहुन्छ, के खानुहुन्छ, कस्तो मान्छेहरू हो भनेर। अनि अहिले चाहिँ जसरी म होइन म जस्तै मान्छेहरू हुनुहुँदो रहेछ उहाँहरू पनि भनेर मैले चिन्न सफल भएँ, त्यसरी नै हाम्रो आज जो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरहरूको बारेमा 5 मिनटभन्दा नबढाइकन आफ्नो परिचय दिनुहुन अनुरोध गर्दछु। परिचयमा चाहिँ यहाँहरूले आफ्नो पारिवारिक पृष्ठभूमि, स्कुलिङ कस्तो भयो, कहाँ पढ्नुभयो, यहाँहरूले कसरी चाहिँ हजुरहरूले यो साइन्सको विषय अध्ययन गर्नुभयो यो बारेमा चाहिँ कुरा गरिदिनु होला। जहाँबाट सुरु गर्नुभयो नि, दोभान दिदीबाट भए पनि, सनी दिदीबाट, हेमु दिदी जहाँबाट सुरु गर्नुभयो पनि हो दिदी। यहाँहरू सबैजनालाई मेरो नमस्कार है। मेरो नाम हेमु खरेल काफ्ले, बहिनीले भने जस्तै। मेरो घर चाहिँ, मेरो माइती भनौँ न, बिहा भइसकेर काफ्ले भए, पहिला चाहिँ खरेल होइन। मेरो माइती चाहिँ म हुर्किया चाहिँ बुटुहरू थाहा छ होला, पश्चिम पर्छ है। अब जस्तो सुरुदेखि भन्नु पर्दाखेरि चाहिँ म चाहिँ कान्छी छोरी, हामी 4 जना दिदीबहिनी मध्ये। अनि मेरो 2टा छोरा हुनुहुन्थ्यो। मेरो छोरा हुँदा मेरो दाजुभाइ 2 जना हुनुहुन्थ्यो। अनि कस्तो चलन थियो भन्दाखेरि त्यति बेला चाहिँ छोरीहरूलाई चाहिँ स्कुलमा, साधारण स्कुलमा पढाइन्थ्यो भने छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउँथ्यो है। अनि जस्तो मेरो भाइ चाहिँ बोर्डिङ स्कुलमा पढ्थ्यो, अनि म चाहिँ के भने सरकारी स्कुलमा पढ्न जान्थेँ ग्रेड 1 मा होइन। अनि त्यहाँ जाँदा मेरो भाइको कस्तो राम्रो कलरफुलवाला बुक हुन्थ्यो होइन, त्यो ठुल्ठुलो पिक्चरहरू भएको एबिसिडी लेखेको त्यस्तोवाला बुक हुन्थ्यो। म चाहिँ स्कुल जान्थेँ आउँथेँ, तर मैले के गरिरहेको रहेछु भन्दाखेरि त्यो बुक मलाई एकदम मनपर्ने रहेछ क्या। अनि त्यो बुक मैले हेर्दा मैले त्यो उसले पढिरहेको मैले सिकिसकेको रहेछ, मलाई पनि थाहा थिएन है। अनि पछि के भयो भन्दाखेरि मामुहरूलाई चाहिँ अलिकति फिल भयो कि अब यो पनि ठुलो भएपछि मलाई किन बोर्डिङमा पढाएको भनेर यसले क्वेसन गर्छ, यसलाई चाहिँ बोर्डिङमा लग्नुपर्छ भन्ने कुरा भएछ घरमा है। अनि त्यो कुरा हुँदाखेरि अब मेरो त एज भइसक्यो नि त, म त ग्रेड 1 त पढिसकेँ स्कुलमा होइन। अब यसलाई के गर्ने त, अब यो त 1 क्लासमा त भन्न हुन सक्दैन किनभने यसलाई त केही पनि आउँदैन। अब उसलाई लग्यो भने चाहिँ नर्सरीदेखि एडमिसन गर्नुपर्छ होला भन्ने भयो होइन। अनि त्यहाँ मलाई यो चाहिँ एकदमै उहाँले भनिरहेको भएर मलाई यो स्टोरी भन्न मन लाग्यो यहाँलाई होइन, त्यो फेमिनिस्टवाला कुरा आएको भएर। तर म खासै त्यो फेमिनिस्टवालामा चाहिँ त्यो गर्दिनँ। अनि त्यसपछि मलाई के भयो भने त्यहाँ चाहिँ बुटोलमा 2टा बोर्डिङ स्कुल थियो एकदम राम्रो भने, एउटा दिप बोर्डिङ भनेर थियो, एउटा सिद्धार्थ भनेर थियो होइन। मलाई पहिला चाहिँ दिप बोर्डिङमा लग्यो किनभने मेरो दाइ त्यहाँ पढ्नुहुन्थ्यो होइन। त्यहाँ लग्दाखेरि मलाई यस्तो हेऱ्यो, अनि उसलाई चाहिँ नर्सरी क्लासमा हुन्छ भर्ना गर त्यस्तो टाइपको कुरा भयो। अनि मेरो मामुहरूलाई कस्तो भयो भने होइन अब ठुलो भइसक्यो, एकचोटि यसको भाइको बोर्डिङमा लगौँ न त भनेर मेरो भाइको बोर्डिङमा लग्यो मलाई। त्यहाँ जाँदाखेरि उनीहरूले मलाई इन्ट्रान्स एक्जाम थियो क्या। अनि मैले इन्ट्रान्स एक्जाम गर्दाखेरि मैले सबै करेक्ट गरेछु, मलाई यत्तिकै आउँदो रहेछ उसको हेर्दा होला नि। अनि उहाँहरूले मलाई के भन्यो भने ऊ त नर्सरी होइन, उसले त ग्रेड 1 कभर गर्न सक्छ भन्यो।
त्यसपछि अनि म बोर्डिङमा पढ्न पाएँ है। अनि म ग्रेड 1 देखि म बोर्डिङमा पढेँ होइन। अब त्यो त्यहाँको बोर्डिङ स्कुल भने ठिकै हुन्थ्यो र पनि इङ्ग्लिसमा चाहिँ मलाई अलिकति कन्फिडेन्स आएको चाहिँ म बोर्डिङ स्कुलमा पढेर हो। त्यसपछि नर्मल्ली नै म आइएससी पढेँ, किनभने त्यति बेला के हुन्थ्यो भन्दाखेरि यदि एसएलसीमा फर्स्ट डिभिजन आयो भने मान्छे साइन्स पढ्थ्यो होइन। फर्स्ट डिभिजन आएन भने हामी बल्ल अरू सब्जेक्ट चुज गर्थ्यो कि। अनि म लकिली फर्स्ट डिभिजन आएँ क्लासमा है। क्लासमा भन्नाले हाम्रो ब्याचमा चाहिँ मैले अलमोस्ट इङ्ग्लिसमा चाहिँ जिल्ला नै टप गरेँ कि, रूपन्देही जिल्ला टप गरेँ अरे। अनि त्यसपछि चाहिँ अब मम्मी उहाँहरूलाई त बाध्य भएर मलाई काठमाडौँ पठाउनु पऱ्यो, म बुटोलको मान्छे हो नि त। अनि म काठमाडौँ आएर के गर्ने भने केटी मान्छे एक्लै डेरा लिएर त बस्न सक्दैन, मेरो त को पनि छैन यहाँ। अनि मलाई कहाँ पढाउने भन्दा मलाई पद्म कन्या क्याम्पसमा पढाउने, बिकज वी हेभ होस्टेल्स देयर होइन। अनि त्यसपछि आउँदा बित्तिकै होस्टेल पनि पाएन। अनि र पनि अनि 1 वर्ष चाहिँ मामुहरूले कतै आफ्नो रिलेटिभ्सहरूकोमा राखिदिएर नेक्स्ट इयर चाहिँ मैले होस्टेल पाएर मैले आइएससी त्यहाँ पढेँ। त्यसपछि म नर्मली बिएससी गरेँ। बिएससी गरेपछि अब म बाहुनको छोरी, बिहा गर्ने कुरा भइसक्यो घरमा त। अब हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि अब एसएलसीबाटै बिहा हुन्थ्यो अरे। मेरो दिजुहरूको चाहिँ एसएलसी दिन नपाउँदादेखि नै बिहा भएको, तर म बहिनी भएर चाहिँ उहाँहरूले अहिले बिहा गर्नुहुन्न भन्दा मैले चाहिँ आइएससीसम्म पढ्न पाएँ होइन। अब म घरमा आयो कि मलाई हेर्नलाई मान्छे आइरहन्थ्यो घरमा होइन। तर मलाई घर पनि आउन, काठमाडौँबाट मलाई जान पनि मन लाग्दैन थियो। सो गर्दा मैले बिएससी चाहिँ पढ्न पाएँ। बिएससी सकाएपछि मेरो बिहा भयो। अनि बिहा कस्तो मान्छेसँग भयो भने उसलाई पनि पढ्नुपर्ने। म जत्रै एज भएको मभन्दा अलिकति मात्रै ठुलो भएको, त्यो पनि म लक्की भन्नुपर्छ, किनभने मेरो दिजुहरूको बिहा चाहिँ 10 वर्ष 12 वर्ष डिफ्रेन्सको ग्यापमा बिहा भएको छ क्या। अनि मेरो उसँग बिहा भएपछि बच्चा भइहाल्यो नेक्स्ट इयर त होइन। अनि त्यसपछि त कस्तो भयो भने अब त म त हाउसवाइफ, प्योर हाउसवाइफ विथ अ किड होइन। भर्खरै अन्डर ग्रेजुएट मात्रै सकाएको छ, केही पनि थाहा छैन। अनि ऊ चाहिँ आफ्नो मास्टर सकाएको थियो, ऊ फेरि फर्दर मास्टर गर्न बाहिर गयो। अनि म पनि जान पाएँ नि त, बच्चा लिएर गएँ। अनि म फिजिक्सको स्टुडेन्ट हो, म अन्डर ग्रेजुएट फिजिक्स म्याथ र स्ट्याटिस्टिक्स हो मेरो होइन। अनि म उसँग बाहिर जान पाए भएर म पनि त्यहाँ के गरेर बस्ने खाली, त्यहाँ त किन्डर गार्डनहरू हुन्थ्यो, बच्चाहरूले एडमिट गर्न पाइहाल्थ्यो। अनि ल तिमी पनि पढ्ने भन्ने कुरा हुँदाखेरि म फिजिक्स पढ्न सकिनँ, किनभने मेरो बच्चाले हेर्नुपर्ने थियो नि त। फिजिक्समा त मोर प्र्याक्टिकल सब्जेक्ट, मैले धेरै टाइम ल्याबमा बिताउनु पर्थ्यो। उहाँ पनि फिजिक्सकै स्टुडेन्ट हो, उसले फिजिक्स पढ्थ्यो। अनि त्यसपछि मैले चाहिँ अब मोर नर्मल अलिकति थ्योरिटिकल विषय पढ्छु भनेर त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने प्योर डिपार्टमेन्ट नभए पनि साइन्स, केमिस्ट्री, बायोलोजी यस्तो पर्फेक्ट त्यहाँ नभए पनि कस्तो थियो भने ड्राउट सम्बन्धी चाहिँ मैले पढ्छु जस्तो लाग्यो कि। खडेरी नेपालमा पनि सुनिरह, तर त्यस्तो म यसकै एक्सपर्ट बन्छु भनेर पढाइ चाहिँ होइन। यतिकै ठोकिँदा म त्यो विषय चाहिँ पढ्ने भएको होइन। अनि मैले मास्टर्स चाहिँ यस्तै सब्जेक्टहरूमा गरेँ। त्यो गर्दाखेरि चाहिँ इन्ट्रोडक्टरी सब्जेक्ट भनेर रिमोट सेन्सिङ थियो कि। रिमोट सेन्सिङ इज भेरी नियर टु फिजिक्स। मेरो त फिजिक्स मलाई मनपर्ने रहेछ, मैले त्यहाँ फेरि थाहा पाएँ, आफूलाई इन्भेन्ट गर्न पाएँ। अनि मलाई कस्तो लाग्यो भने ओके मैले रिमोट सेन्सिङ यस्तो मन पऱ्यो इन्ट्रोडक्टरी सब्जेक्ट भनेपछि मैले पिएचडी चाहिँ आई विल बी डुइङ पिएचडी इन रिमोट सेन्सिङ भनेर त्यति बेला मलाई फिल भयो। अनि मास्टर्स मैले गरेर सकाएपछि म पिएचडी चाहिँ जापानमा मैले रिमोट सेन्सिङमा चाहिँ पिएचडी गरेर अनि त्यसपछि अब त्यो त अब सजिलो भयो, छोरी पनि सँगसँगै हुर्किँदै गयो होइन। अनि पढ्न पनि पाइहाल्यो, बुढाले पनि सपोर्ट गरिहाल्यो, स्कलरसिप पनि पाइहाल्यो। अनि गर्दा चाहिँ म चाहिँ साइन्टिस्ट हुन पाएँ। 5 मिनट ठ्याक्कै टाइममा 5 मिनटमै सकाइदिनु भयो, थ्याङ्क यू। मैले फोनमा यसो बेला हेरेको छु, मेसेज चेक गरेँ होइन है, मैले टाइमर चेक गरेको, घडी लाउन बिर्सेछु। हजुर सनी। नमस्ते, मेरो नाम सन्नी जोशी हो। म चाहिँ अहिले वर्ल्ड ब्याङ्कमा काम गर्छु एज अ डेटा साइन्टिस्ट। मेरो स्टोरी चाहिँ अलिक फरक छ उहाँको भन्दा है। नट I come academically from a very privileged background. त्यो भनेको चाहिँ my mom is also a scientist कि। So मेरो mom चाहिँ she has 2 masters, she has 3 kids होइन। पहिलादेखि नै एकदम encourage गर्ने हुनुहुन्थ्यो। So म I also come from a नेवारी background. So त्यो मैले किन भनेको भन्दा चाहिँ नेवारी कल्चरमा चाहिँ एकदम धेरै बोझ हुन्छ, एकदमै धेरै। We're very socially active people कि, as some of you may know होइन। अनि एकदम धेरै बोझ हुन्छ। सो द्याट्स अ लट अफ डिस्ट्र्याक्सन्स। अनि मेरो पेरेन्ट्सले चाहिँ के गर्नुभयो भन्दा ओके अब घरमा बसेर पढ्न सक्दैन यो बच्चा, सो दे डिसाइडेड टु पुट मी इन बोर्डिङ स्कुल सिन्स ग्रेड 1 है। म यत्रो सानो थिएँ, 5 वर्षको बच्चालाई, म काठमाडौँमै हुर्केको हो, काठमाडौँमै जन्मेको हो, तैपनि यसलाई चाहिँ बोर्डिङ स्कुलमा राख्नुपर्छ भनेर ग्यालेक्सी पब्लिक स्कुलमा बोर्डिङ स्कुलमा राख्नुभयो।
सो द्याट्स हाउ आई ग्रो अप. अनि मैले यस्तो डिस्ट्र्याक्सन्स घरमा हुन्छ नि, यस्तो गर्नुपर्छ यस्तो त्यस्तो चाहिँ मैले कहिले एक्सपिरियन्स गरिनँ, बिकज आई अलवेज फोकस्ड अन एजुकेसन. द्याट्स वाट माई मम वान्टेड टु डु or wanted me to do. So म 10 सम्म हस्टेलमा बसेँ ग्यालेक्सीमा. अनि त्यसपछि चाहिँ अगेन मैले बुढानी कण्ठमा +2 गर्ने मौका पाएँ, त्यहाँ पनि हस्टेलमै बसेँ. सो म घरमा भनेको बसेकै छैन होइन. अनि +2 गर्दाखेरि चाहिँ मैले साइन्स नै पढेँ, किनभने आई वाज अलवेज इन्ट्रेस्टेड इन आई एम अ भेरी एनालिटिकल पर्सन. मलाई एकदम म्याथ भनेपछि एकदमै मन पर्थ्यो सानैदेखि. त्यो कसैले एन्करेज गरे होइन, त्यो मेरो आफ्नै इन्टर्नली नै मेरो प्यासन थियो. अनि मैले साइन्स पढेँ. त्यसपछि चाहिँ +2 सकाएँ. अनि अब के गर्ने त +2 पछि भनेर कुरा आउँदा बुढानी कण्ठमा चाहिँ कस्तो कल्चर थियो भने सबैजना बाहिर जान्थ्यो. सो A levels +2 सकाएपछि एभ्रिबडी गोज टु द US. द्याट वाज द कल्चर, द थिङ टु डु होइन. सबैले अप्लाई गर्थ्यो. सो मैले पनि अप्लाई गरेँ. अनि 1 इयरको ग्याप हुन्छ नि त्यो +2 र जाने भनेर, त्यो US जानेको बिचमा चाहिँ के गर्ने भन्दा नर्मली चाहिँ मान्छेहरूले ट्युटरिङ गर्छ अथवा केही हुन्छ नि आफ्नो हबिजहरू गर्छ, त्यस्तो गर्छ. अनि मैले मेरो ममलाई भने अब 1 इयरसम्म म यतिकै बस्छु, रिल्याक्स गर्छु भन्दा सी वाज लाइक नो, तिमीले के गर्नै पर्छ होइन. सी इज अ भेरी यु नो वेन यु मिट हर होइन, एकदमै एन्करेजिङ मान्छे छ कि. तिमीले गर्नुपर्छ भनेर मलाई जबरजस्ती पुल्चोक इन्जिनियरिङ इन्स्टिट्युटको त्यो के भन्छ त्यसलाई एन्ट्रेन्स त्यो कोर्स हुन्छ नि त्यसमा छिराउनु भयो कि जानै पर्छ भनेर. अनि म गएँ एभ्री डे फर आई थिङ्क 3 months. बिहान 7 बजे 8 बजे उठेर म जान्थेँ, नमनलाई होइन. अनि त्यहाँबाट पढेँ मैले. अनि एन्ट्रेन्स पनि दिएँ. अनि त्यति बेला चाहिँ नि त्यो 10वटा हो कि कतिवटा इन्जिनियरिङ प्रोग्राम्स छ त्यहाँ, तिमीलाई थाहा होला बिकज यु स्टडी देयर. फर्स्ट चाहिँ नि इलेक्ट्रोनिक्स थियो कि सबभन्दा गाह्रो, पाउन गाह्रो हुन्छ नि. अनि त्यसपछि कम्प्युटर इन्जिनियरिङ थियो. अनि मैले चाहिँ म इलेक्ट्रोनिक्समा राख्छु, किनभने मलाई पढ्नै मन थिएन त्यहाँ होइन. अनि इलेक्ट्रोनिक्स नम्बर 1 मा राख्छु, 2 कम्प्युटरमा राख्छु. पाएँ भने पाउनु एकदम गाह्रो छ, पाएँ भने पाएँ, पाएन भने पाएन भनेर होइन. अनि एन्ट्रेन्स दिएँ. लकिली मैले पाएँ कि त्यो पनि इलेक्ट्रोनिक्समै पाएँ है. 50 जना स्कलरसिप, 50 जना के अरे पेडमा लिन्छ नि त्यहाँ. सो मेरो नाम 50 नम्बरमा आयो, त्यो पनि पेडमा. अब आएपछि त पढ्नै पर्यो, के गर्ने, लाइक द्याट्स कल लक. के लक भनौँ कि के भनौँ होइन, पाएँ. सो आई ह्याड टु गो देयर. अनि आई वेन्ट देयर फर इयर. म त 1 year इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेँ. I didn't like it. I knew I was not going to be an engineer. त्यहाँ गएपछि चाहिँ मलाई थाहा पाएँ. अनि त्यसपछि मैले युएसमा पाएँ. I got into a liberal arts school. Like you, I went to a liberal arts school. त्यहाँ जाने बित्तिकै I knew what I wanted to do. किनभने लिबरल आर्ट्स एजुकेसन चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट 2 वर्ष चाहिँ यु गेट टु पिक एन्ड चुज के यही पढ्नुपर्छ भन्ने मेन्टालिटी चाहिँदैन. यु गेट टु टेक अ बन्च अफ क्लासेस टु फिगर आउट वाट यु वान्ट टु डु. अनि त्यहाँ गएपछि चाहिँ मैले ओके आई एम गोइङ टु स्टडी म्याथ भनेर मैले त्यो फर्स्ट इयरमै मैले डिसाइड गरिसकेको थिएँ. अनि मैले ब्याचलर्स चाहिँ म्याथ र फिजिक्समा गरेँ. त्यसपछि मैले के गरेँ 4 years मैले त्यहाँ पढेँ. अनि देन अगेन आई न्यू आई वान्टेड टु गेट अ PhD इन म्याथ. म चाहिँ पहिलादेखि नै त्यो आई ह्याड दिस माइन्डसेट अलरेडी. सो मैले अप्लाई गरेँ. देन आई वेन्ट अन टु डु अ PhD इन अप्लाइड म्याथ. त्यहाँ मैले धेरै कुरा सिकेँ. अप्लाइड म्याथ भन्नाले म्याथ मात्र होइन, my PhD is interdisciplinary between mathematics and biomedical engineering actually. So a little bit of biology, a little bit of engineering. Still got it. I'm back now. Thank you very much, Sunnie. अब दोभान नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ दोभान राई. अहिले चाहिँ म यो NAAMII रिसर्चमा चाहिँ एज अ साइन्टिस्ट अनि एजुकेसन कोअर्डिनेटर भएर काम गर्दैछु.
अनि म जन्मेको चाहिँ उदयपुरमा अनि म त्यहाँ 4 वर्ष हुर्केँ त्यसपछि 4 वर्षपछि काठमाडौँमा आएर म के अरे भानुभक्त मेमोरियल पानी पोखरीमा पढेँ होइन क्लास 10 सम्म अनि अघि सुबिनाले भने जस्तो अब कसरी के अरे म्याथ साइन्स पढ्ने होला भने तिमीलाई जो म्याथ साइन्स पढ्ने आउटलायर लाग्छ नि होइन मलाई चाहिँ त्यो एकदम नेचुरल कुरा लाग्थ्यो कि म्याथ र साइन्स यस्तो इन्ट्रेस्टिङ छ किन मन नपराए मान्छेलाई भनेर होइन अनि तर टिचर हाम्रो क्लासरुममा आई वाज नट ह्याप्पी द वे आवर टिचर्स टट कि टिचरलाई पढाउने आउँदैन हुनु त्यो बेलामा एकदमै ओभर कन्फिडेन्ट हुनुहुन्छ नि आई वाज अ भेरी ओभर कन्फिडेन्ट पर्सन मे आई स्टिल एम होइन अनि यो टिचरलाई पढाउनै आउँदैन भन्थ्यो नि मैले चाहिँ के गर्थेँ भने टिचरको क्लास सकेपछि मैले मेरो साथीलाई पढाउँथेँ कि अनि क्लास सकेपछि उनीहरू आएर आउँथ्यो नि मैले सिकाइदिन्थेँ कतिजनाले चाहिँ दोबारले सिकाइहाल्छु नि भन्थेँ त्यो ध्यान नदिकन बस्थेँ कि अनि मलाई चाहिँ तर अब म्याथ मेरो चाहिँ त्यो मलाई म्याथमा गरौँ कि फिजिक्समा गरौँ भन्ने थियो मलाई फेरि सानैदेखि साइन्टिस्ट बन्छु भन्ने थियो हामीले त्यो जीवनीहरू पढ्छ नि त साइन्टिस्टहरूको होइन अनि मलाई चाहिँ त्यो क्लास 6, 7 हुँदाखेरि यो सबै इन्भेन्टरले सबै इन्भेन्ट गरिसक्यो मैले चाहिँ के इन्भेन्ट गर्ने होला भनेर चिन्ता पर्थ्यो कि होइन अनि पछि तर मलाई म्याथ र साइन्स दुइटै मन पर्थ्यो कुन चाहिँ चुज गर्ने कुन चाहिँ म्याथ र फिजिक्स हुन्छ नि कुन चाहिँ चुज गर्ने हुन्थ्यो तर मैले क्लास 9मा चाहिँ मैले प्रोग्रामिङ हाम्रो फर्स्ट प्रोग्रामिङ कोर्स पढाइ भयो भनौँ न अनि इट वाज अ भेरी मेरो लाइक द ओ माई गड दिस इज द कुलेस्ट थिङ इन द वर्ल्ड संसारको सबै मान्छेले प्रोग्रामिङै पढ्नुपर्छ किन कसैलाई मन पर्छ त्यस्तो लाग्थ्यो क्या मलाई होइन अनि त्यसपछि यो स्टिभ जब्सले आई वान्ट टु मेक डेन्ट इन द वर्ल्ड भन्छ नि होइन मैले त्यो उसले भनेको सुने पनि थिएँ डेन्ट भन्ने वर्ड पनि मलाई थाहा थिएन तर मेरो वेन आई वाज 9th ग्रेड आई युज टु थिङ्क द्याट म प्रोग्रामिङबाट चाहिँ मैले संसारमा केही गर्छु भने जस्तो लाग्थ्यो कि अनि त्यही सोचेर मैले पछि अब 12 भएपछि मैले पुल्चोकमा म इलेक्ट्रोनिक्समा गएँ होइन अनि त्यहाँ 4 वर्ष पढ्यो अनि त्यस पछाडि मैले तर त्यस पछाडि चाहिँ यो पछि पनि आउँछ यो कुरा चाहिँ 4 वर्ष पढिसकेपछि चाहिँ मलाई अब फेरि जुन मेरो पहिलाको म साइन्टिस्टै बन्छु म्याथ र फिजिक्स नै पढ्छु भन्ने जुन एकदमै मेरो एउटा मोनोलिथिक थियो नि त्यो चाहिँ त्यो बेलामा त्यो के अरे हाम्रोमा सिभिल वार पनि भइरहेको थियो होइन त्यसले गर्दा चाहिँ मलाई एउटा एक किसिमको हुन्छ नि एक्जिस्टेन्सियल क्राइसिस पनि भयो कि यो साइन्सले मात्र चाहिँ के गर्नु सक्दो रहेछ आखिर भन्ने पनि भयो कि इफ यु आर नट सोसियली ग्राउन्डेड होइन अनि त्यसपछि मैले डिटो हकाई भन्ने कम्पनी थियो त्यहाँ एज अ के अरे प्रोग्रामर डिजाइनर भएर काम गर्थेँ त्यो बेला मैले पाटन क्याम्पसमा त्यही नजिकै के अरे सोसियोलोजी पनि भर्ना गरेँ होइन 2 वर्ष मैले मास्टर्स गरेँ त्यहाँ त्यसपछि चाहिँ मैले अनि अगेन मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अघि सनीले भने जस्तो आई रियली लभ म्याथ एन्ड प्रोग्रामिङ त्यो टेक्निकल कुराहरू होइन एट द सेम टाइम आई वान्ट टु समथिङ भेरी सोसियली रेलेभेन्ट होइन अनि एट द सेम टाइम मलाई डिजाइनिङहरू पनि गर्नु मन लाग्थ्यो अनि के गरौँ कता जाउँ भनेर म अड्किरहेको बेलामा चाहिँ आई जस्ट डिस्कभर कि फिल्ड एउटा एजुकेसन टेक्नोलोजी भन्ने फिल्ड हुँदो रहेछ सो बेसिकली त्यो म चाहिँ एआई इन एजुकेसन भनेर होइन सो एआई चाहिँ एजुकेसनमा कसरी युज गर्न सकिन्छ कसरी इन्गेजिङ लर्निङ के अरे सफ्टवेयरहरू बनाउन सकिन्छ भन्ने चाहिँ पढ्दा भनेर चाहिँ म यसमा गएँ अनि त्यहाँ त्यही पिएचडी गरेँ अनि अहिले फर्केर सो आइ एम ब्याक हियर थ्याङ्क यू भेरी मच दोभान दिदी अनि अब हजुरहरूले चाहिँ इन्ट्रोडक्सन दिनुभयो होइन अनि सुन्दा चाहिँ कस्तो सजिलो रहेछ त कति सजिलोसँग पढ्या होला त्यही बसेर पढ्ने त रहेछ भन्ने जस्तो भयो तर फेरि यो स्कुलको बारेमा सम्झिँदा स्कुलमा कसरी साइन्स पढ्यो भनेर सम्झिँदाखेरि साइन्स र अरू टिचर्सहरू यस्तो इन्टरेक्ट गर्ने हामीसँग यो साइन्स र म्याथ्सको टिचर चाहिँ क्लासमा पसेपछि भित्तामा फर्केर बोर्डमा लेखालेखी भित्तामा त्यो हेरेर बोले के बोल्या हो के लेखा हो थाहा छैन होइन अनि किताबमा हेऱ्यो किताबमा पनि उहाँ फलानु साइन्टिस्ट फलानु भन्यो भने अलमोस्ट 100% वाइट ओल्ड मेन होइन अनि पछि पनि +2 सम्म पनि अब म होस्टेल बसेर पढेको साथीहरू साइन्स पढ्ने उनीहरू किताब यसो हेर्दाखेरि त्यही थियो होइन अनि तर हजुरहरू चाहिँ अब वेमेन त्यो पनि नेपालमा होइन अनि अझ हजुरहरूले जतिखेर पढिरहनु भएको थियो त्यतिखेर त अहिले जसरी सोसियल मिडियामा हामीले नेपाली फिमेल साइन्टिस्ट भनेर टाइप गरेर गरे रहेछ नि त म नि गर्छु भनेर जुन हामीलाई अहिले त्यो प्रिभिलेज छ त्यतिखेर हजुरहरूलाई त्यो प्रिभिलेज थिएन होइन अनि त्यो समयमा हजुरहरूले अब च्यालेन्जेसहरू भएन होइन यदि थिए भने के कस्ता च्यालेन्जेसहरू चाहिँ चुनौतीहरू थिए र त्यो चुनौतीहरू चाहिँ अब अभियसली हजुरहरूले पार गरेर आउनु भएन अहिले वैज्ञानिक हुनुभएको छ होइन त्यो चुनौती हजुरले पार गर्नुभयो अनि त्यसमा चाहिँ के स्ट्राटेजिजहरू थियो त हजुरको होइन हाउ डिड यु क्रिएट अ सपोर्ट सिस्टम होइन सो वाट वर द स्ट्राटेजिज द्याट यु युज्ड अनि यो चाहिँ हजुरले जहाँबाट सुरु गर्नुभयो पनि हुन्छ दोभान यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो 12 क्लाससम्ममा चाहिँ होइन इन अ वे आई वाज एकाडेमिकली जेन्डर ब्लाइन्ड भनौँ न मेरो घरमा 2जना दिदी बहिनी थियो मेरो मम वाज भेरी एकाडेमिकली गिफ्टेड होइन त्यही भएर मलाई कहिले पनि मैले केटा मान्छे चाहिँ स्मार्टर देन वुमेन भनेर मैले इन्टरनलाइज अथवा त्यो मैले इन्फ्लुएन्सै भइनँ कि
जब मैले पुल्चोक क्याम्पसको एन्ट्रान्स एक्जामिनेसन पास गरेर स्कलरसिपमा नाम निकालेर म छिरेँ होइन वेन आई प्रुभड माई के अरे म्याथमेटिकल क्रिडेन्सियल होइन त्यहाँ छिरेपछि चाहिँ आई स अल द्याट सेक्सिजम के तपाईँको अहिले त अलिक कम भयो अब बसमा गयो भने तपाईँ केटी मान्छेहरूले त बसमा गएको त्यो केटा मान्छे तपाईँभन्दा स्ट्रङ्गर होस् विकर होस् रिसोर्सफुल जे त जस्ट बिकज त्यो केटा चाहिँ केटा मान्छे छ तपाईँ केटी मान्छे छको आधारमा त्यो मान्छे तपाईँले हेर्न खोज्छ मोलेस्ट गर्न खोज्छ नि होइन पुल्चोक क्याम्पस वाज लाइक द्याट कि तपाईँको त्यो जसरी तपाईँ यो के अरे बस पार्कमा हिँड्दा यु फिल सो के अरे अनसेफ फिल एकदमै त्यो आफ्नो टेरिटोरीमा होइन त्यो पुल्चोक अब अहिले चाहिँ इम्प्रुभ भइरहेको रहेछ होइन बट हामी जाँदा चाहिँ इट वाज लाइक द्याट होइन जो पनि तपाईँको अहिले गरी न त खै हेर्न तयार के हुन्छ नि आफ्नो मजाले प्रोग्रामिङ गर्दैछ आफ्नो इन्जिनियरिङ पढ्नु छ आफ्नो काम गर्नु छ होइन आफ्नो दिमाग ख्याउनु छ होइन तर दे विल जस्ट कम एन्ड ट्राई टु यु नो उनीहरूको सुपेरिटी इन्फेरिटी वाट एभर कम्प्लेट दे ट्राई टु प्रोजेक्ट अन यु होइन अनि फर सम रिजन हामी चाहिँ अनप्रिपेयर्डली त्यसको रेसिपिएन्ट हुनुपर्ने कि होइन अनि त्यसले गर्दा चाहिँ एक त केटी मान्छेको नम्बर पनि एकदमै थोरै थियो होइन अनि पुल्चोक क्याम्पसको एजुकेसन सिस्टम पनि इट वाज भेरी डिस्करेजिङ होइन सो त्यो 4 वर्ष चाहिँ म जस्तै जति मैले भने त्यो 12 क्लाससम्म म यो के अरे कम्प्युटर साइन्समा यो संसारमा एकदमै केही गर्छु कटिङ एज केही गर्छु अथवा यु नो नयाँ गर्छु भन्ने मान्छे चाहिँ त्यो 4 वर्षमा आई वाज भेरी डिमोरलाइज के त्यो चाहिँ अब त्यो मात्र होइन कि मैले भनिहालेँ अघि नै यो के अरे यो नेपालमा सिभिल वार पनि भइरहेको थियो त्यसले गर्दाखेरि अब आई डोन्ट वान्ट टु बी स्मार्ट स्लेभ हुन्छ नि यु नो म्याथ एन्ड दिस टेक्नोलोजी प्रोग्राम गर्न आउँछ तर के को लागि गरेको थाहा छैन किन हाम्रो पढाइ पनि अब सन्नी वाज लकी कि सी गट द लिबरल आर्ट्स एजुकेसन हाम्रो पुल्चोक क्याम्पसको पनि थिएन होइन इट वाज भेरी तपाईँको के अरे त्यो भ्याक्युममा पढाउँथ्यो नि त यु नो हाउ टु सल्भ अ प्रब्लम यु डोन्ट नो वाट प्रब्लम टु सल्भ भने जस्तो कि होइन त्यही भएर अनि अरू अब भएको कस्तो थियो भने अब वी हेभ सम वुमेन तर कतिजना केटी मान्छेहरू पनि त्यहाँ के थियो भन्दाखेरि दे ह्याड इन्टरनलाइज द्याट इन्फेरिटी कम्प्लेक्स के होइन केटाहरू नै स्मार्टर हुन्छ भने होइन केटी राम्रो पढ्यो भने पनि यो त घोकेर टपर भयो भने अनि मैले पुल्चोक क्याम्प इन्जिनियर पढेको जसले पनि यु लुक एट द करिकुलम घोकेर कसरी टपर हुनसक्छ होइन होइन अनि अफकोर्स केटा पनि नघुम्ने त होइन नि त सो इट वाज द्याट काइन्ड अफ त्यो ऊ थियो कि इट वाज भेरी टक्सिक भेरी त्यो इन्भाइरोमेन्ट थियो भनौँ न अनि त्यो गरिसकेपछि अब ल यस्तै होला भनेर म युएसमा गएँ होइन युएसमा चाहिँ ओभरअल इट वाज अ भेरी सपोर्टिभ इन्भाइरोमेन्ट होइन तर युएसको पनि तपाईँको अब म्याथ एन्ड कम्प्युटर साइन्समा चाहिँ स्टिल मेल डोमिनेटेडै छ होइन त्यही भएर स्टिल त्यो के अरे त्यो खालको सिचुएसन तपाईँले भोग्नु नै हुन्छ होइन जस्तै मलाई अब मेरो प्रोफेसरले के गर्यो भन्दा एकचोटि एउटा एकदमै म्याथ इन्टेन्सिभ कोर्स थियो उसले मलाई त्यो कोर्स नलियो भने कि मलाई थाहा थिएन पछि त्यो कोर्समा मैले नै टपर गरेछु होइन उसले मलाई सोध्यो कि तिमीले कति पढ्दैछौ यताउता अनि मैले ठिकै भने अनि पछि ओ यु डिड भेरी वेल तिमीले पनि धेरै मार्क्स लियो मैले त तिमीले सक्दैन होला भन्ने ठानेको भने कि अनि किन भने मैले सोधेँ होइन बिकज यो एकदम म्याथ इन्टेन्सिभ छ भने कि अनि मैले अनि वाइ आई हेभ अलवेज बिन अ म्याथ गर्ल भने होइन ओ बट यु टक अबाउट इमोसन्स होइन बिकज युआर सो गुड एट डिजाइन होइन मैले जहिले पनि अब स्टुडेन्टलाई इन्गेजमेन्ट हुनु पऱ्यो हामीले स्टुडेन्टहरूलाई यु नो त्यो भनेपछि सो दे होइन अब केटा मान्छेले यही भन्यो भने चाहिँ कस्तो डाइनामिक मान्छे भन्छ होइन सिरियसली होइन केटा मान्छेले चाहिँ उसको यो अरू फ्यासिट देखाएर कस्तो डाइनामिक रहेछ लिडरसिप स्किल भएको सोसियली इन्भल्भ भन्छ होइन इट डजन्ट टेक अवे फ्रम द्याट पर्सन्स इनहेरेन्ट म्याथमेटिकल क्यापेबिलिटी होइन तर केटी मान्छेले भन्यो भने चाहिँ होइन ए यो चाहिँ अब यस्तो यस्तो रहेछ अनि के गर्यो होला हुन्छ नि त्यो भनेर अनि मैले के गरेँ भन्दा मैले चाहिँ फुल बाइक स्कलरसिप पाएँ होइन साइन्स एन्ड टेक्नोलोजी पढ्नु जानको लागि एन्ड अल दोज पिपल जो चाहिँ मेरै क्लासको स्टुडेन्टहरू हो होइन दे नो लाइक उनीहरूलाई मेरो क्यापेबिलिटी थाहा छ दोभानले त केटी भएर स्कलरसिप पायो हुन्छ नि सो यो चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि नचिन्ने मान्छेले भन्यो भने त बेग्लै कुरा होइन चिन्ने मान्छेले भनेको इट्स अ वेपन फर देम के दे वान्ट हामीले इम्पोस्टर सिन्ड्रोम भन्छ नि त्यो चाहिँ हामी आफैले न्युरोटिक भएर पालेको उमारेको कुरा होइन कि दे ट्राई टु इन्जेक्ट अन यु हुन्छ नि घरि फ्यास के भनिरहेछ घरि के भनिरहेछ घरि के गरिरहेछ दे ट्राई टु के अरे अन्डरमाइन इन सो मेनी डिफ्रेन्ट वेज होइन अनि त्यो एकैछिन दोभानलाई थोरै रोक्न चाहेँ अब यो यति धेरै च्यालेन्जेसहरू त भयो होइन अनि यो च्यालेन्जेसहरूसँग चाहिँ कसरी कोप गर्नुभयो होइन अनि के स्ट्राटेजिजहरू थियो टु बी अनेस्ट मसँग कोपिङ स्ट्राटेजी छैन रहेछ कि मैले अहिले आएर थाहा भयो होइन आई डिन्ट ह्याभ एनी कोपिङ स्ट्राटेजी होइन किन के हुन्छ भन्दा बिकज सोसाइटी यस्तो छ कि आई एम अ स्ट्रङ वुमन भने अनि आफू स्ट्रङ छ यु जस्ट रिलाइ अन यर स्ट्रेन्थ के होइन ओ बिकज अनि अब आई युज टु रिड अबाउट मैले भित्रबाट चाहिँ आफूलाई आई वान्ट टु बी स्ट्रङ होइन बट तपाईँ सोसाइटीमा बसेपछि तपाईँ यो के अरे यो कलेक्टिभ कन्सियसनेसमा तपाईँ इफेक्ट त भइरहेको हुन्छ नि त
doubts kind of seep into you over the time होइन म 12 क्लासमा जति म एकदम ओभर कन्फिडेन्ट मान्छे थिएँ होइन ओभर टाइम इट जस्ट गिभ्स यु द सेल्फ डाउट कि बाँकी हो कि भनेर होइन त्यही भएर अहिले आज रेट्रोस्पेक्टमा अहिले चाहिँ आएर मैले दुईवटा कुरा एउटा चाहिँ तपाईँले आफ्नो एउटा इन्डिभिजुअल भिजन बनाउनु पर्छ नि अर्को चाहिँ यु हेभ टु हेभ अर्को यु हेभ टु बिल्ड अ कम्युनिटी होइन यो चाहिँ मैले आएर बुझेको अनि आई रियली त्यही भएर अहिले मेरो फोकस पनि आई वान्ट टु इकोसिस्टम कम्युनिटी भनेर मेरो एकदमै ओभर फोकस भयो हो कि तर फेरि यो भनेको चाहिँ के हुन्छ भने ए दोभान चाहिँ उसले रिसर्चमा म्याथमा केही गर्नु सकेन नि त्यही भएर यतातिर यो इकोसिस्टम बनाउन लागेको छ भनेर हुन्छ त्यस्तै थ्याङ्क यू भेरी मच दोभान दिदी अब चाहिँ यही क्वेसन सनीजीलाई सोध्नु पर्दा च्यालेन्जेसहरू के थियो र कसरी कोप गर्नुभयो त यो च्यालेन्जेसहरूसँग सो म चाहिँ अगेन I'm privileged in the sense that I went to women's college for my undergrad होइन अनि women's college is a very different scenario from what I understand किनभने त्यहाँ त महिला मात्रै हुन्छ होइन यो डिस्कसन नै हुँदैन कि सो इट्स लाइक अ भेरी फ्री कम्युनिटी के अब इभन दो साइन्स वाज नट अ बिग थिङ इन अ लिबरल आर्ट्स स्कुल हाम्रो क्लासमा अब 3जना स्टुडेन्ट हुन्थ्यो 3जना म्याथ मेजर हुन्थ्यो अथवा 1जना फिजिक्स मेजर हुन्थ्यो तर वी वर अलवेज फ्री टु से वाट एभर वी वान्ट वी वर अलवेज फ्री त्यो एकदम डिस्कसनहरू डिबेटहरू गर्न नेभर साई अफ द्याट के किनभने केटा नै छैन होइन त्यो कम्पिटिसन नै थिएन कि सो त्यसले गर्दा चाहिँ मेरो एकदम के भन्ने अब एकदम बुस्ट गर्यो क्या एनर्जी सो यु नो लाइक आइ एम नट अफ्रेड अफ एनिथिङ किनभने त्यो क्लासरुममा जहिले पनि बोल्न पाउने केटाले यस्तो डिस्टर्ब नगर्ने त्यस्तो हुँदाखेरि चाहिँ आई वाज भेरी कन्फिडेन्ट इन द्याट वे अनि ग्राड स्कुलमा त इट्स डिफ्रेन्ट अभियसली हाम्रो क्लासमा वी ह्याड अबाउट 80 स्टुडेन्ट्स पिएचडी स्टुडेन्ट्स 80जनामा 20जना मात्रै केटी थियो सो यु नो अबाउट 30% भनौँ न त्यस्तो थियो एन्ड इट अभियसली वाज भेरी मेल डोमिनेटेड प्रोफेसर्सहरू धेरै जस्तो मेल थियो 1% फिमेल प्रोफेसर्सहरू थियो गाह्रो थियो तर वान थिङ आई अलवेज डिड इज अलवेज लुक्ड आउट फर मेन्टर्स के अलवेज लुक्ड आउट फर रोल मोडल्स जस्तो युएसमा चाहिँ नि एउटा एसोसिएसन अफ वुमेन इन म्याथमेटिक्स भन्ने एउटा इन्स्टिट्युसन छ कि जहाँ चाहिँ नि एकदमै वुमेनलाई म्याथ रिसर्च हुन्छ नि टिचिङ म्याथ करियरमा एकदम एन्करेज गर्छ सो दे होल्ड दिज सिम्पोजियम्स वर्कसप्सहरू ओन्ली फर वुमेन अनि सम पिपल माइट आर्ग्यु द्याट दिस इज नट अ गुड आइडिया हुन्छ नि केटालाई पनि इन्भल्भ गर्नुपर्छ यस्तो आर्ग्युमेन्ट्सहरूमा आई से नो it's a very healthy discussion when all women get together होइन अब आफ्नो प्रब्लम्सहरू भन्छ आफ्नो अब के भइरहेछ आफ्नो एकाडेमिकली अथवा सोसियली अथवा त्यस्तो कुराहरू डिस्कस गर्थ्यो अनि आई अल्सो फाउन्ड अ लट अफ मेन्टर्स विच आई कुड टक टु अब मेरो यस्तो प्रब्लम भयो उनीहरूले पनि सेयर गर्थ्यो एन्ड द मेन्टर्स वर रियली लाइक इन देयर 50s 60s आई रिमेम्बर एकजनाले चाहिँ यस्तो भनेको थियो सो यो ग्रेजुएट स्कुलमा चाहिँ ग्रेजुएट टी भन्ने एउटा कल्चर छ कि युएसमा चाहिँ सो त्यो भनेको चाहिँ एभ्री विक एउटा 3 हुन्छ नि लाइक आफ्टरनुन टी जस्तो अनि एभ्रीबडी गेट्स टुगेदर अनि तिमीलाई पनि थाहा होला इट्स जस्ट अ हेल्दी डिस्कसन के भइरहेछ कस्तो रिसर्च गरिरहेछ जस्ट मेल एन्ड फिमेल बोथ अफ देम के त्यस्तो हुन्छ होइन अनि ब्याक इन द डे दिस वाज लाइक आई थिङ्क 1950s तिर चाहिँ एकजना वुमन सेयर विथ अस के हुन्थ्यो भनेर कि त्यति बेला सो एज अ वुमन चाहिँ कस्तो कल्चर थियो भन्दा ऊ चाहिँ एउटा मात्रै केटी थियो अरे है पिएचडी गर्ने म्याथमा त्यो इन्स्टिट्युसनमा अनि सी वाज एक्सपेक्टेड टु सर्भ टी त्यो ग्रेजुएट टीमा नो दिस इज लाइक एक्चुअली रियल स्टोरी के उसले भन्थ्यो कि सबै केटाहरू चाहिँ बस्थ्यो अरे उसले चाहिँ नि सर्भ गर्नु पर्थ्यो एन्ड सी वाज अ स्टुडेन्ट के उसको आफ्नै कलिग्सहरूले त्यस्तो गर्थ्यो कि सो सी ह्याड टु गो थ्रु द्याट लकिली वी डिडन्ट ह्याभ टु गो थ्रु द्याट होइन त्यो स्ट्रगल त अझै पनि छ इट्स एन अनगोइङ प्रोसेस बट इट हेज कम अ लङ वे मलाई लाग्छ है देयर स्टिल थिङ्स द्याट आर निड टु बी डन बट त्यस्तो चाहिँ छैन सो आइ एम अ भेरी पोजिटिभ पर्सन इन द्याट वे Thank you very much, Sanju.
हेमुजीलाई पनि त्यही क्वेसन सोद्धाखेरि हजुरको च्यालेन्जेस अनि कसरी कोप गर्नुभयो? मलाई चाहिँ अब फर्स्टमै म आइएससी पढ्दाखेरि पद्मकन्यामा पढेँ होइन, उहाँको जस्तो मैले पनि फिमेल इन्भाइरोमेन्ट हुन्थ्यो। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो थाहा छ, हामीले चाहिँ बोइजहरूलाई ऱ्याक गर्थ्यो क्या। मलाई एकचोटि त्यस्तो गर्दा एकचोटि कस्तो, म होस्टेलमा बस्थेँ होइन, मेरो दादा आउनुभयो हो मलाई भेट्नलाई, मेरो चाहिँ रिलेटिभ्स दादा हो होइन। अनि ऊ चाहिँ मलाई खोज्दै आएछ कि क्लास, त्यसरी पिकेमा जाने होइन। पहिला है म चाहिँ अलिक पहिलाको पालि म यहाँ यसो कुरा सुन्दाखेरि म चाहिँ अलिकति ओल्ड एजको जस्तो लागिरहेको छ होइन। अनि ऊ चाहिँ मलाई खोज्दै मेरो क्लासरुमसम्म आइपुगेको छ कि। अनि सब केटीहरूले घेरेर नि उसलाई होइन। अनि मलाई चाहिँ हेमु तँलाई कोही चाहिँ आइरहेछ, तँलाई भेट्न आइरहेछ भनेर म यसो हेर्न आएको त ए भने कि मैले ए भनेको सब गर्ल्सहरूले ए भने क्या। उसलाई यस्तो रातो पिरो है त्यस्तो गर्ने आफू चाहिँ विषयमा मेरो दाइ थियो होइन, फेरि कलेजमा आउँदिनँ भन्ने त्यस्तो। अनि मैले भने जस्तो कस्तो भयो भने बिएससी पढ्दाखेरि चाहिँ मैले मर्निङ कलेज पढ्थेँ। अनि मर्निङ कलेजमा खासै भन्ने पनि खासै केही इन्भाइरोमेन्ट हुँदैन थियो, पढाइ पनि हुँदैन थियो। म टिचरमा होइन, पढाइ पनि हुँदैन थियो। अब साइन्सको स्टुडेन्ट, फिजिक्सको स्टुडेन्ट, प्र्याक्टिकल गर्नुपर्ने हुन्थ्यो। तर प्र्याक्टिकल भन्दा त्यहाँ देखाउनलाई भाइभा गर्ने त्यो एक्जामको लागि मात्रै हामीले प्रिपेयर गर्थ्यो। त्यति बेला है ल्याबहरू खासै केही हुँदैन थियो। अनि हामी बिहान छिटो अलिअलि क्लास जति हुन्थ्यो त्यति क्लास लिएर चाहिँ घर जाने हो, घर बसेरै पढ्ने हो होइन। त्यो अब त्यति बेला त्यो साइन्स पढेर म एकदम साइन्टिस्ट बन्छु भनेर पढाए पनि त्यस्तो पनि आउँदैन थियो होइन। अब त्यो जे पढायो त्यही एक्जाम दिने हो, पास हुने हो, यो पढ्ने हो भन्ने मात्रै थाहा थियो। मलाई के पनि थाहा थिएन। अब साइन्टिस्ट भनेर त थाहा नै थिएन मलाई त्यो बेलामा। वैज्ञानिक भनेको कस्तो हुन्छ भन्ने त इमेजिन उयो आइन्स्टाइनहरू त्यस्तो मात्रै हुन्थ्यो होइन। केही पनि मलाई थाहा थिएन, रोल मोडल भन्ने पनि केही पनि थाहा थिएन। अब म नै अब साइन्स पढ्या भनेर नै गाउँमै म एकदम ठुलो मान्छे थिएँ। एसएलसीमा फर्स्ट डिभिजन आएको भन्नु नै केटी मान्छेको ठुलो कुरा हुन्थ्यो त्यति बेला होइन। इङ्ग्लिस विषयमा सबैको ब्याक लाग्थ्यो, इङ्ग्लिसमै मैले उयो टप गरेँ भने जस्तो भयो। अनि पछि कस्तो भयो भने मास्टर्स गर्न जाँदाखेरि चाहिँ आई वाज अलरेडी म्यारिड, माई हस्बेन्ड वाज विथ मी, माई डटर वाज विथ मी होइन। गर्दाखेरि चाहिँ मेरो सपोर्ट सिस्टम भनेको उनीहरू नै थियो कि। अब जति पनि फ्रस्ट्रेसन त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने म केटा र केटी भन्दा पनि म एज अ नेपाली नै मलाई केही थाहा छैन कि जस्तो के हुन्छ नि। माई मास्टर वाज फ्रम इजरायल अनि दे आर भेरी होइन राम्रो छ उनीहरू पढाइमा पनि। मलाई पनि कस्तो लाग्थ्यो भने मैले जान्दैन कि, मैले बुझ्दैन कि जस्तो लाग्थ्यो। तर मैले त्यहाँ 2टा सब्जेक्टमा मैले टप गरेको छु। उनीहरूको झन् सजिलो, हाम्रो त पुरै घुम्नु पर्थ्यो नि त, आफै पढ्नु पर्थ्यो। वी आर आवर होइन, हामी टिचर हामी नै हो, स्टुडेन्ट पनि हामी नै हो। यहाँ चाहिँ त्यहाँ चाहिँ कस्तो सजिलो हुन्थ्यो कि टिचरहरूले मिहिनेत गर्थ्यो कि। अनि हामीले बुझोस् भनेर उनीहरूले कस्तो राम्रोसँग पढाउँथ्यो। अनि जात दिने भनेको त टिक मात्रै लाउने रहेछ। हामीले त पुरा घोकेर लेख्नु पर्थ्यो नि त यहाँ त। म त टप गरिरह होइन 2टा सब्जेक्टबाट यता जब कि बच्चा छ घरमा है। अनि मलाई चाहिँ पढ्न रमाइलो लाग्यो त्यहाँ। मलाई त्यस्तो केही पनि भएन, खालि एउटा म्यानेजमेन्ट मेरो प्रब्लम के हुन्थ्यो भने बच्चा भए भएर मैले चाहिँ टाइम म्यानेज गर्न एकदमै पर्थ्यो। मेरो बुढा फिजिक्स पढ्या, ऊ चाहिँ प्र्याक्टिकलमा उसको टाइम हुन्थ्यो, कहिले राति 1-2 बजे आउनुहुन्थ्यो होइन। छोरीलाई किन्डर गार्डनबाट ल्याउने काम मेरो हुन्थ्यो, पुऱ्याउने काम मेरो हुन्थ्यो, खाना बनाउने काम मेरो हुन्थ्यो अभियस है। त्यो चाहिँ हामी कलेजभित्रै बस्थ्यौँ। एकचोटि के भयो भन्दाखेरि मेरो बुढाको र मेरो दुवैजनाको एउटै एक्जाम, एकै दिनमा एक्जाम पऱ्यो, एउटै टाइममा एक्जाम पऱ्यो। अब रिलेटिभ छैन, कोही पनि छैन। उसको प्रेजेन्टेसन दिनु थियो एउटा सेमिनारमा। हामीले के बुझ्यौँ भने सेमिनार हि वाज गिभिङ द प्रेजेन्टेसन फर द फर्स्ट टाइम। हामीलाई कस्तो लाग्यो, ओहो त्यो त छोड्नै हुँदैन एकदमै। उसले पनि मलाई त्यस्तरी कन्भिन्स गरेँ, हेर यो प्रेजेन्टेसन त आई क्यानट लिभ दिस, तिमीले नै म्यानेज गर भन्यो। मेरो त फेरि फाइनल एक्जाम थियो इकोलोजीको, मेरो चाहिँ त्यो कस्तो इन्ट्रोडक्टरी कोर्स थियो। मलाई त्यसमा मैले एकदम राम्रो ग्रेड्स ल्याउँछु र मेरो A+ आउँछ भन्ने मेरो इमेजिनेसन थियो होइन। त्यति बेला चाहिँ आई हेभ टु सेक्रिफाइस द्याट टाइम। मलाई कस्तो लाग्यो भन्दाखेरि अहिले आएर सोच्दाखेरि कस्तो बुद्धु होला, त्यो प्रेजेन्टेसनको टाइम उसको अलिकति सारिएको भए त हुँदो रहेछ नि त होइन। मेरो पो त गाह्रो थियो त, मैले त फेरि रिएक्जाम दिन पाउँदैन थिएँ नि त। त्यो कुरा हामीलाई थाहा थिएन क्या, अब केटाकेटी जस्तो भइहाल्यो होइन। त्यति बेला चाहिँ अहिलेसम्म मैले उसलाई सुनाउने एउटा बाटो चाहिँ एज अ फिमेल सेक्रिफाइस गर्छु होइन। अनि त्यो चाहिँ अहिलेसम्म छ। अरू बेला चाहिँ जस्ट इट्स अ टाइम म्यानेजमेन्ट के, कसरी चाहिँ आफ्नो टाइमलाई आफूले। म छोरी सुतेपछि राति पढ्थेँ, उसलाई त पहिला सुताउनु पऱ्यो, अनि बल्ल म पढ्थेँ, अझ घरको काम गर्थेँ, त्यस्तो गर्थेँ होइन। त्यसरी चाहिँ भयो। त्यही भएर कहिले पनि मलाई त्यो छिटै बिहा भएर होला सायद मलाई त्यो प्रब्लम त्यो पनि आएन। थ्याङ्क यू, धन्यवाद हेमुजी। हजुरहरूको त्यो च्यालेन्जेस सुन्दा दुःख पनि लाग्यो एकदमै होइन। तर
दोभान दिदीले जुन भन्नुभयो होइन आफ्नो गोलमा एकदमै फोकस्ड हुने अनि त्यस पछाडि आफ्नो कम्युनिटी बिल्ड गर्ने सनीजीले जुन भन्नुभयो मेन्टर्सहरू खोज्नेहरूले भन्नुभयो आफ्नो टाइम म्यानेज गर्ने र फ्यामिलीभित्रै सपोर्ट चाहिँ लिने आफूले भन्नुभयो त्यो आई थिङ्क हामी सबैलाई नै एकदमै काम लाग्ने स्ट्राटेजीहरू हो र हाम्रो जुनसुकै क्षेत्रमा भए पनि हामीलाई काम लाग्छ। अब अर्को प्रश्न हजुरहरूलाई सोध्नु पर्दाखेरि चाहिँ अब विगतमा भन्दा अहिले चाहिँ जुन विज्ञानको क्षेत्रमा छ हुनुपर्ने हिसाबमा नभए पनि तर महिलाहरूको सङ्ख्या चाहिँ बढ्दो छ होइन। अनि हजुरहरूको अब आफ्नो अनुभवमा हजुरहरूले काम गरिराख्दा आफ्नो क्षेत्रमा या आफैले पनि हजुरहरूले चाहिँ विभिन्न किसिमको रिसर्च क्वेसन्सहरू सोधिराख्दा हजुरहरूले त्यसको जवाफहरू हजुरहरूले खोजिराख्दाखेरि चाहिँ यो महिलाहरूको सहभागिताले चाहिँ विज्ञानको क्षेत्रमा कस्तो खालको आयाम थपेको छ त? यो चाहिँ अब हाम्रो सनीजीबाट सुरु गरौँ होला। सो मलाई चाहिँ आइमाई भनेको चाहिँ देयर नेचुरल लिडर्स जस्तो लाग्छ कि अब घरको उसमा हेर्नु यु लुक एट युर हाउस हुन्छ नि लाइक लुक एट युर मम्स देयर सच लाइक इन्सपायरिङ पिपल कि हुन्छ नि आमाले भनेपछि हुन्छ हुन्छ भन्ने एक्चुअली रियली ट्रु होइन। सो त्यो चाहिँ आउँछ जस्तो लाग्छ मलाई त्यो साइन्स एन्ड टेक्नोलोजीमा द्याट इज मच निडेड कि something from a different perspective because women think differently, you know. They have this natural ability to lead and they have this natural ability to communicate. केटाहरूलाई कम्युनिकेट गर्न आउँदैन नि आई लुक एट माई हस्बेन्ड हि डजन्ट नो हुन्छ नि अब एउटै कुरा गराउनलाई 4 चोटि 5 चोटि भन्नुपर्छ ट्रु स्टोरी के साँच्चै हो। मैले एक्सप्लेन गर्नुपर्छ के हो 10 चोटि सोध्नुपर्छ जस्तो होइन। केटीहरू चाहिँ दे हेभ दिस नेचुरल एबिलिटी टु डु द्याट। अनि साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ of course you need passion, you need that intelligence and all those things. But if that we can bring that, I think we can go much more than what's already there. Thank you very much. यही प्रश्न दोभान दिदीलाई सोध्नु पर्दा अब त्यो एउटा चाहिँ वाट वुमेन ब्रिङ टु द साइन्स एन्ड टेक्नोलोजी अथवा अर्को चाहिँ वुमेनको पार्टिसिपेसनले के गर्छ होइन। एउटा चाहिँ त्यो नेचर नर्चर डिबेटमा इनहेरेन्टली कसले के गर्न सक्छ यस्तो डिबेटको कुरा हो होइन। तर हाम्रो एक्सपिरियन्सले के गर्छ वुमेन चाहिँ होइन अब चाहिँ मैले भने नि म एकदमै आई वाज लाइक भेरी म्याथ एन्ड फिजिक्स भन्ने मान्छे आइन्स्टाइनको फोटो मेरो घरको के भित्ताको पोस्टरमा थियो होइन। अब तर पनि म आफ्नो काम गरिरहेको हुन्छु होइन। तर एउटा प्याच चाहिँ हेर्छ अनि आफूले नै हेरेको देख्छ होइन। सो अनि अरू आफू जस्तो आफ्नो इस्युजहरू तपाईँको रिप्रेजेन्ट कम हुन्छ होइन। त्यो लाइफ एक्सपिरियन्सेसहरूलाई चाहिँ बिकज युआर अ माइनोरिटी युआर मार्जिनलाइज नि त होइन। सो त्यही भएर तपाईँले चाहिँ मेन स्ट्रिम भन्दा अल्टरनेट तरिकाले हेर्न थाल्छ कि हुन्छ नि वाट इज मिसिङ वाट इज के भनेर होइन। अनि आई थिङ्क द्याट काइन्ड अफ जुन हामीले अहिले क्रिटिकल थिङ्किङ के भनेर के भन्छ होइन। सो दिस अल्टरनेट भ्यू पोइन्ट हुन्छ नि बिकज हाम्रो जुन एक्सपिरियन्सले आएको छ नि त्यो कुरा होइन द्याट इज भेरी इम्पोर्टेन्ट होइन हामीले ल्याउँछ होइन। अर्को चाहिँ अगेन यही मैले अब आइम नट सेङ द वुमेन आर एकदम नेचुरली एम्पेथेटिक बिकज तपाईँले आफूले हेपेपछि हेपेको मान्छेले कस्तो फिल गर्छ थाहा हुन्छ नि त होइन। सो तपाईँले एम्पेथी भन्ने कुरा सिक्छ नि त होइन। अब कोही बस्दैछ भने बिचरा कोही बोल्न नसकेको मान्छे कोही छ कि होइन। कसैले उसलाई के अरे उस अलिकति कन्फिडेन्सको कम भइरहेको छ कि कोही भनेको त्यो नेचुरली नै तपाईँले त्यो रुमलाई यु स्टार्ट टु के होइन। मैले किन भन्छ म कोही चाहिँ अब जन्म आई वाज नट लाइक दिस कि म एकदमै एक्सपिरियन्समा चेन्ज भएँ क्या। पहिलाको जुन हुन्छ नि मेरो बहिनी नै भन्छ यु चेन्ज सो मच भन्छ होइन। त्यो चाहिँ एज अ वुमनको मेरो एक्सपिरियन्सले मलाई चेन्ज गराउँदै लग्यो होइन। अनि त्यसले गर्दा चाहिँ अब उसले लिडरसिप पनि भन्यो र लिडरसिप जुन म्यानेजरियल सबैकोलाई समेटेर लग्ने होइन। केटा मान्छेहरूको चाहिँ अलिकति जे भने पनि अगेन यो डोन्ट टेक इट पर्सनली होइन। तर एभरेजमा चाहिँ दे आर मोर अबाउट प्रुभिङ देमसेल्फ के होइन। जसले पनि आफूलाई हुन्छ नि अब केटी मान्छेहरूलाई चाहिँ अब उनीहरूलाई प्रेसर पनि धेरै होला होइन। मेबी दे हेभ देयर ओन सेयर अफ के अरे प्रब्लम्स होइन। उनीहरूलाई त्यो के अरे लोग्ने मान्छेहरू हुनुहुन्न भन्छ होइन। लोग्ने मान्छेहरू तैँले यति कमाउनै पर्छ तैँले प्रुभै गर्नुपर्छ त फर्स्टै आउनुपर्छ तैँले के अरे उनी सिंह नै मारेर ल्याउनुपर्छ भन्ने प्रेसरले अब दे आर अलवेज अन दिस भेरी हन्टर मोड होला होइन। तर बट वुमेन आर मोर अबाउट दे आर मोर त्यो के अरे सबै कुरा समेटेर लाने खालको त्यसले चाहिँ तपाईँको साइन्स एन्ड टेक्नोलोजीमा पनि एकदमै फरक पार्छ होइन। त्यो सोसियली रेलेभेन्ट कुराहरू र अर्को चाहिँ त्यो रिप्रेजेन्टेसन कसरी फरक पार्छ भन्दाखेरि मेरो टाइम सकिँदा हो ए ओके कस्तो भन्दाखेरि अब उसले भन्यो अब चाहिँ
तपाईँले कति आफ्नो इस्युजहरू हुन्छ होइन त्यो कुरा चाहिँ तपाईँले आफ्नो मात्रै हो कि होइन त्यो इम्पोस्टर सिन्ड्रोम हुने म नै बढी ओभर सेन्सिटिभ भएको हो कि होइन म नै बढी किन जहाँ गयो नि मलाई नै यस्तो पर्छ अरू त सबै भइरहेको छ वाइ मी हुन्छ नि त तर जब तपाईँ अरू मान्छेले पनि त्यही कुरा भनेको देख्नुहुन्छ अनि पछि अब अहिले ट्विटरमा कि आई फलो सम वुमेन होइन अब एआईको लिडिङ वुमेनहरू छ उनीहरू त्यहाँ ट्विटरमा तपाईँको अमिमा भन्ने छ सी क्याल्टेको सी इज अ अवार्ड विनिङ प्रोफेसर होइन सी इज वान अफ द टप रिसर्चर ट्विटरमा केटाहरूसँग झगडा गरेर बसिरहेको हुन्छ कि हर फेलो रिसर्चर्स एन्ड अदर ट्रोल्सहरू होइन सो आई क्यान सी कि यो चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको यो केटी मान्छेको फाइट भनेको चाहिँ यतिमा पुगेर चाहिँ हुँदैन अनि समान कहीँ तपाईँ जति माथि पुग्दै जानु उति नै च्यालेन्जहरू आएकै गर्छ कि होइन तपाईँ इभन इन्जिनियरिङ पास गरेँ म आफै इन्जिनियरिङ पास गरेर आई प्रुभ माइसेल्फ होइन मैले स्कलरसिप पाएँ होइन मैले पिएचडी सकाएँ र म लाइफको जुन पोइन्टमा गए पनि देयर इज अलवेज दिस कमिङ अप कि अनि वेन आई सी अदर फेलो के अरे फिमेल साइन्टिस्ट हु हेभ प्रुभन देमसेल्फ हु आर स्टिल फाइटिङ द फाइट होइन अर हु आर एक्सप्रेसिङ देयर के अरे स्ट्रगल्स होइन इट इज भेरी रिअस्योरेन्स चाहिँ हुँदो रहेछ कि ठ्याक्क टाइममै सघाउनु भयो अनि अब यही प्रश्न हाम्रो हेमुजीलाई सोद्धा पनि हजुरको पर्सपेक्टिभमा चाहिँ कस्तो खालको डाइमेन्सन्स चाहिँ थपिराखेको छ त म चाहिँ एउटा वातावरण सम्बन्धी नै काम गर्छु होइन क्लाइमेट भनौँ मैले अहिले गरिरहेको विषय भनेको फुड सिक्युरिटीतिर गइरहेको छु मैले खास ड्राउटमा काम गरेँ अनि मलाई चाहिँ म आफू एज अ फिमेल भएको भएर कस्तो लाग्छ भने वी आर मोर केयरिङ अनि मलाई चाहिँ हामी अलिकति रिसर्चमा हामी अलिक बढी ओबिडेन्ट हो कि जस्तो पनि लाग्छ कि अनि जस्तो अब फन्ड आयो रिसर्च फन्ड आयो मैले यो काम गर्छु भनेर गर्दाखेरि मैले त्यो काम सिरियसली नै गरिरहेको छु कि जस्तो लाग्छ है मलाई आफूलाई गरेँ होइन तर म फिमेल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो मेरै प्रब्लम हो जस्तो लाग्छ मलाई चाहिँ अनि हामी चाहिँ अभियसली एकदमै थोरै साइन्टिस्ट छौँ नेपालमा कि बाहिर पनि म जापान इजरायल पढेँ होइन अनि गर्दाखेरि त्यहाँ पनि जस्तो म र मेरो बुढा चाहिँ वी वेयर पोस्टडक इन वाइजमेन इन्स्टिट्युट अफ साइन्स इन इजरायल के अनि त्यहाँ चाहिँ हामीलाई एक्जाम्पल दिन्थ्यो इभन इजरायलीहरूले तिनीहरू भनेको चाहिँ एकदमै आफ्नो साइन्समा चाहिँ एकदमै राम्रोहरू हो फिमेलहरू पनि आर्मीमा जान्छ एकदम दे आर भेरी स्मार्ट दे आर भेरी स्ट्रङ होइन त्यस्तोहरूले पनि कस्तो हुन्छ भने साइन्टिस्टको बुढी आइदर दिस इज सेक्रेटरी अर इन आर्ट्स सोसियल आर्ट्स यस्तो त्यस्तोमा गरे साइन्सै पढ्या बुढाबुढी भन्नु उनीहरूलाई पनि गाह्रै कुरा हो कि किनभने हामीले त जहिले पनि बच्चालाई हेर्नुपर्ने हुन्छ बच्चालाई हेर्नुपर्ने पनि हामी बाध्यता भएर भएको होइन है हामीले नै जन्म दिन्छ नि त बच्चा त्यही भएर हामी नै नियर हुन्छ कि बच्चासँग त्यो केयर गर्न सक्ने क्यापेसिटी हामीमै हुन्छ त्यही भएर होला सायद फिमेलहरू चाहिँ साइन्स पढ्दा पढ्दै धेरै माथिसम्म जान नसक्ने कारण चाहिँ त्यो हो ल्याबमै धेरै टाइम दिन पाउँदैन होइन तर एज अ फिमेल चाहिँ साइन्टिस्ट हुनपर्छ जस्तो लाग्छ कि मलाई फिमेल साइन्टिस्टले चाहिँ त्यो प्रब्लमलाई एकदम आफ्नो जस्तो गरेर लिएर एकदम गहिराइमा गएर रियल काम गरिरहेको हुन्छ जस्तो म मन्त्रालय गएर मैले एयर पोल्युसनमा पनि काम गर्छु एयर पोल्युसनको इम्प्याक्ट अन सोइल एन्ड क्रप्स गरिरहेको थिएँ मैले होइन अनि म मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीसँग अलिकति रिलेटेड प्रोजेक्ट हो यो त्यहाँ गएर मैले चाहिँ हाम्रो जुन आउटकम आयो नि त्यो आउटकम गएर मैले सचिवहरूलाई त्यहाँको मान्छेहरूलाई चाहिँ प्रेजेन्टेसन गरिदिन्छु उहाँहरूलाई थाहा नभएर होला नि त जस्तो लाग्छ नि त हामीलाई त अनि म प्रेजेन्टेसन गरिदिन्छु उहाँहरूलाई बताइदिन्छु भनेर गएँ एक त मलाई फिमेल देख्दा बित्तिकै नाक खुम्चाइहाल्नु भयो होइन वाट आई एम गोइङ टु टेल देम जस्तो लाग्यो उहाँहरूलाई अनि पछिबाट होइन सर यो चाहिँ हजुरहरूकै प्रोजेक्ट हो आई हेभ टु टेल देम यो मेरो जब हो मैले आएको आउटकम सबैहरूलाई बताउन पर्छ भनेपछि जब मैले प्रेजेन्टेसन गर्न थालेँ उहाँहरूले चाहिँ त्यो विषय थाहा नै छैन बट दे हेभ टु प्रुफ द्याट दे नो बेटर द्यान मी त्यहाँ चाहिँ त्यस्तो भयो के अनि गर्दाखेरि उहाँहरूले त्यो प्रब्लमलाई सिरियसली लिने नै रहन्छ अब केटा मान्छेहरू यस्तै होला भने मैले अब केटा मान्छेले केटी मान्छे यस्तै होला भन्छ होला होइन मैले चाहिँ यस्तै रहेछ लटरपटर गर्ने रहेछ जस्तो लाग्यो त्यही भएर चाहिँ आई थिङ्क वी निड मोर फिमेल साइन्टिस्ट इन नेपाल त्यही भएर हामीले चाहिँ अहिले अर्गनाइजेसन अफ वुमन साइन्टिस्ट इन नेपाल भनेर एउटा अर्गनाइजेसन छ त्यो चाहिँ ओडब्ल्युएसडी भनेको अर्गनाइजेसन अफ वुमन साइन्टिस्ट इन अ डेभलपिङ वर्ल्ड भनेर एउटा चाहिँ ट्वास अन्तर्गत छ है त्यसको मेम्बर हुनलाई यु हेभ टु पास यो मास्टर डिग्री जो पनि हुनसक्छ त्यो हामीले त्यो नेपाल च्याप्टर नेपालमा खोल्यो है त्यो किन गरे भन्दाखेरि देयर आर मेनी अपर्च्युनिटिज आउटसाइड
हामीलाई थाहा छैन PhD फेलोसिप रिसर्च ग्रान्ट देयर आर मेनी अपर्च्युनिटिज फर वुमन होइन त्यही भएर हामीले त्यो चाहिँ अहिले नेपालमा पनि नेपाल च्याप्टर आइसकेको छ तपाईँहरू पनि त्यसमा इन्भल्भ हुनु होला त्यो देखाउन पर्छ अहिलेको यङ जेनेरेसनलाई चाहिँ साइन्स इज नट द्याट हार्ड इट्स इजी अनि इट्स फन होइन अनि फेरि अहिले चाहिँ एकदमै ठुलो सपोर्ट सिस्टम छ हाम्रो त अब त ग्लोबलाइजेसन भइसक्यो नि अब नेपालको नेताले गरेर हामीलाई केही छुँदैन देयर मेनी अपर्च्युनिटिज आउटसाइड होइन त्यही भएर चाहिँ त्यो देखाउनलाई चाहिँ हामीले अलिकति सानो काम पनि गर्दैछौँ मेन भनेको वुमन साइन्टिस्ट चाहिँ हुनैपर्छ जसले गर्दा प्रब्लम साँच्चीकै सल्भ हुन्छ जस्तो लाग्छ हजुर धेरै धेरै धन्यवाद अब हजुरहरूले भन्नुभयो होइन अब डिबेट होला यसमा पनि होइन यो हजुरहरूको अब नितान्त व्यक्तिगत धारणाहरू हुन् यसमा अब डिबेट गर्न सकिएला तर अब हजुरहरूको भनाइअनुसार चाहिँ महिलाहरूको जुन नेतृत्व क्षमता हुन्छ या भनौँ जुन कम्प्रिहेन्सिभ क्यापेसिटी हुन्छ र एउटा छुट्टै किसिमको सोच्ने जुन एउटा क्षमता हुन्छ र जुन अनेस्टी र डेडिकेसन हुन्छ त्यसले गर्दाखेरि चाहिँ विज्ञानको क्षेत्रमा त्यो खालको चाहिँ नयाँ आस्पेक्ट्सहरू थपिएको छ भन्नुभयो होइन अनि अब हजुरहरूको चाहिँ कुरा गर्दाखेरि अब वाट यु डिसाइडेड वाज हजुरहरूले चाहिँ यु ह्याड द अप्सन होइन हजुरहरूले पनि म ल्याबमा बस्छु ल्याबमा बसेर म पेपरका पेपर निकाल्छु म एक्सपेरिमेन्ट पछि एक्सपेरिमेन्ट गर्छु त्यो फाइन्डिङ्सहरू गर्छु सोसाइटीसँग म त्यति धेरै टचमा बस्दिनँ म चाहिँ आइसोलेसनमा काम गर्छु भन्ने पनि अप्सन थियो हजुर होइन त्यो अप्सन थियो तर त्यो अप्सन हुँदाहुँदै पनि हजुरहरूको जुन अहिले इङ्गेजमेन्ट्स भन्नुभयो होइन अरू जुन सोसियल इस्युजहरूमा काम गर्दै हुनुहुन्छ हजुरहरूले जुन साइन्स र सोसियल साइन्स चाहिँ यो नेचुरल साइन्स र सोसियल साइन्सलाई एकै ठाउँमा ल्याउनु भएको छ यसको मोटिभेसन चाहिँ अघि दोभानजीले पनि थोरै यसमा छुनुभयो होइन सिभिल वारको एक्जिस्टेन्सियल क्राइसिसको बारेमा कुरा गरेर त्यसरी नै हजुरहरूलाई चाहिँ अरू के फ्याक्टर्सहरू थियो त जसले गर्दाखेरि चाहिँ होइन म चाहिँ बाहिर सोसाइटीमै जान्छु जहाँ चाहिँ च्यालेन्जेसहरू पनि एडिसनल च्यालेन्जेसहरू पनि छन् होइन एज अ वुमन इन पेट्रियार्कल सोसाइटी यु स्टिल डिसाइडेड टु कम आउटसाइड एन्ड के भन्छ इन्कर्पोरेट बोथ साइन्स एन्ड द सोसाइटी होइन सो वाट मोटिभेटेड यु टु टेक दिस डिसिजन सो दोभान दिदीबाटै सुरु गरौँ न टाइम एकचोटि हेरौँ म एकचोटि हेर्नु बोल्छु सो यसमा चाहिँ होइन मैले अघि भने ब्याचलरमा पढ्दा सिभिल वार भइरहेको थियो त्यसले इट वाज अ भेरी पोलिटिकल अवेकनिङ फर मी अनि अर्को चाहिँ मैले रामानुजान भन्ने एउटा हाम्रो साउथ इन्डियामा जन्मेको एकदमै म्याथमेटिकल जिनियस हुनुहुन्छ होइन उहाँ चाहिँ अब के अरे सेल्फ टट म्याथमेटिसियन होइन आफैले अब इक्वेसनहरू गर्ने अनि पछि चाहिँ एउटा युकेमा हि गट अ चान्स टु गो एन्ड स्टडी देयर त त्यहाँ गएर पढिसकेपछि चाहिँ के भयो भन्दाखेरि हि रियलाइज कि उसले जति पनि त्यत्रो वर्ष उसले डिस्कभर गरेको इक्वेसनहरू त पहिल्यै भइसकेको रहेछ कि होइन सो भनेको अफकोर्स हि डेभलप अरू नोभल पनि होइन कति पनि थियो तर इफ हि ह्याड नोन अबाउट द कटिङ एज त्यो रिसर्च होइन उसले त त्यसमा टेकेर अरू नयाँ नयाँ झन् कुरा निकाल्न सक्यो हि कुड हेभ गन फार्दर नि त होइन अनि त्यसले गर्दा चाहिँ हि बिकम भेरी स्याड एन्ड डिप्रेस एन्ड सुसाइडल के मैले चाहिँ यो कथा पढेको थिएँ अनि त्यसले चाहिँ मलाई एकदम मन छुयो नि मैले एउटा त्यो हाम्रो डिटो हकमा काम एभर सनसेन्सर्ड भन्ने ब्लग पनि थियो मैले आर्टिकल पनि लेखेको थिएँ होइन रामानुजान एन्ड के अरे सुसाइड अटेम्प्ट के भनेर अनि त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि मलाई चाहिँ क्वेसन चाहिँ अब म आफै रामानुजान म चाहिँ पहिला म आफै अब जिनियस कम्प्लेक्स भन्छ नि म आफै के गर्छु भने म चाहिँ आफै रामानुजान हुने कि संसारमा भएको यत्रो रामानुजानहरूलाई चाहिँ फेसिलिटेट गर्ने भन्ने कि मैले एउटा लेखेको थिएँ होइन सो अब इट्स अ लिटल चिजी बट होइन डु आई वान्ट टु सल्भ डिभाइन पजल्स अर डु आई वान्ट टु सल्भ क्योर रियल प्रब्लम्स भनेर कि अनि जहिले पनि म त्यो दुईवटा प्रब्लममा चाहिँ म उनै भइरहेको हुन्छ होइन एक तरिकाले आई वान्ट टु सल्भ भेरी एकदमै एब्स्ट्राक्ट प्रब्लम्सहरू एकदमै त्यो कोर के अरे एब्स्ट्राक्ट प्रब्लम्सहरू जसले चाहिँ तिम्रो के अरे तपाईँको यो वर्ल्डकै नलेजलाई नै अलिकति उता पुऱ्याइदियोस् होइन तर एट द सेम टाइम अब यो अघि उहाँले भने जस्तै यो अब नट ओन्ली माई जेन्डर बिकज आइ एम फ्रम दिस नेपाल होइन यो के अरे यहाँ के अरे यो थर्ड वर्ल्ड कन्ट्रीको मान्छे भएर होइन मैले पुल्चरमा स्कलरसिप पाएँ तर मलाई त्यो स्कलरसिप आई डोन्ट रियली ओन इट कि किनभने तपाईँको 99% नेपालीले त कम्पिटिसनै गर्नु सक्दैन नि त म त त्यो 100% नेपालीमा कम्पिटिसन गरेँ 1% नेपालीमा कम्पिटिसन गरेर मैले पाएको हुन्थ्यो त्यो स्कलरसिप त होइन मलाई त्यो सेन्स अफ एउटा गिल्ट भन्ने कि त्यो के भन्ने एउटा त्यो चाहिँ जहिले पनि इट्स अ भेरी नागिङ थिङ कि अनि त्यही भएर मलाई अब के गरौँ हुन्छ नि त्योमा भइरहेको हुन्छ म दुइटै ब्यालेन्स चाहिँ गर्न खोज्छु होइन अनि अब यो अहिले म यो नामीमा पनि आइएम लाइक यो के अरे एजुकेसन एन्ड आउटरिच हेरिरहेको छु तर त्यही तपाईँले भने जस्तै अब आउटरिच धेरै गऱ्यो भने पनि यसले साइन्स गर्न नसकेर आउटरिच गऱ्यो भने हुन्छ होइन सो अनि कहिलेकाहीँ यु हेभ टु त्यो ब्यालेन्स पनि होइन फेरि अघि नै भने त्यो के त्यो चिया गरेर चाहिँ हामीलाई त्यो एडमिन रोल एकदमै हुन्छ होइन तर त्यो चाहिँ के हो भन्दाखेरि
त्यो साइन्स गर्न नसकेर एब्स्ट्राक्ट प्रब्लम सल्भ गर्न नसकेर चाहिँ त्यो रियल प्रब्लमहरू गर्न खोजेको होइन नि त होइन बिकज आई नो कतिजना मान्छेहरू उनीहरू दे स्टार्ट विथ द प्योर साइन्स एन्ड म्याथ एन्ड पछि मोर अप्लाइडतिर जान्छ नि त होइन बिकज दे केयर कि नट बिकज दे आर नट स्मार्ट एनफ कि होइन थ्याङ्क यू भेरी मच यही प्रश्न चाहिँ हाम्रो हेमुजीले सोध्नुपर्दा हामी किन चाहिँ सोसियलमा पनि हजुर, आयो त्यो मलाई कति बेला रियलाइज भयो भने मैले चाहिँ ECWS फेलोसिप पाएँ होइन त्यो फेलोसिप पाउनलाई चाहिँ हामीलाई इटलीमा एउटा मिटिङ गऱ्यो त्यो मिटिङमा कस्तो थियो भने हामी डेभलपिङ वर्ल्डको वुमनहरू सबै सँगै थियो कि मैले त अब नेपालीहरू मात्रै यस्तो प्रब्लम होला जस्तो लाग्थ्यो नि त्यहाँ चाहिँ इन्डिया श्रीलङ्का बङ्गलादेश अनि अरू अफ्रिकन कन्ट्रीहरू त्यहाँको वुमनहरू सबै हामीलाई चाहिँ त्यहाँ भेला गराएर हामीलाई चाहिँ यो अब SDGsहरूको बारेमा कसरी स्मार्ट हुने कसरी एन्टरप्रेनरतिर जाने यस्तो थुप्रै कुराहरूको चाहिँ हामीलाई ट्रेनिङहरू दिइरहेको थियो कि अनि त्यहाँनिर चाहिँ हाम्रो सबै फिमेलहरूसँग इन्टरेक्सन हुँदाखेरि तिम्रो कन्ट्रीमा कस्तो हुन्छ तिम्रो कन्ट्रीमा कस्तो हुन्छ यस्तो सोध्नु पाएँ नि त होइन सबै डेभलपिङमा त अफ्रिकनहरूको त झन् कस्तो दुःख पा होला जस्तो फिल हुन्थ्यो कि तर उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि त वुमन आर स्ट्रङ्गर देन मेल के कतिवटा कन्ट्रीहरूमा चाहिँ अफ्रिकन कन्ट्रीहरूमा चाहिँ वुमन आर भेरी स्ट्रङ है अनि त म छक्क भएँ कि वाउ जस्तो लाग्यो है मलाई अनि त्यो हेर्दाखेरि त हामी त कस्तो कि हामी हेर्दाखेरि चाहिँ स्मार्ट जस्तो देख्छौँ ड्रेसअपले यता त्यता होला होइन अफ्रिकनहरू भन्दा तर वी आर भेरी ल्याकिङ बिहाइन्ड हामीले चाहिँ कस्तो सानो सानो हाम्रो यो सोसियल कुराहरू छ नि यो बोइज के अरे बाहिर यस्तो लुगा लाएर जानु हुँदैन यसरी बोल्नु हुँदैन यस्तो थुप्रै खालको कुरा मैले मेरो छोरीलाई भनिरहेको हुन्छ सी इज 20 years old 18-19 years old नाउ होइन उसलाई मैले यस्तो भनिरहेको हुन्छ कि यसरी बाइकमा बस्नु हुँदैन यस्तो यस्तो कुराहरूले गर्दा हामीलाई चाहिँ यो सेटब्याक गरिरहेको हुन्थ्यो कि जहिले पनि म अगाडि गएर बोल्न नसक्ने अहिले पनि मलाई मासमा गएर बोल्दाखेरि नर्भस फिल हुन्छ होइन म साइन्टिस्ट हो कति ठाउँमा प्रेजेन्टेसन गरिसकेँ वर्ल्डमा है अझै पनि मलाई त्यो हुन्छ अनि गर्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने ओके यस्तो कुरा रहेछ होइन यो कुरा चाहिँ हामीले नेपालमा पनि बताउनुपर्छ हाम्रो फिमेल स्टुडेन्टहरूलाई साइन्सतिर पनि तान्नुपर्छ र उहाँहरूलाई चाहिँ एक किसिमको यो बाटो चाहिँ देखाइदिनुपर्छ यो ग्रोथ हुने बाटो चाहिँ देखाइदिनुपर्छ मैले देखेँ होइन मैले देखेको कुरा अरूलाई पनि देखाइदिनुपर्छ जस्तो मलाई फिलिङ आएर यो हामीले यो अघि भर्खरै मैले भने होइन अर्गनाइजेसन अफ वुमन साइन्टिस्ट इन नेपाल भनेर हामीले चाहिँ नेसनल च्याप्टर नेपालमा पनि नेपालमा छैन रहेछ यत्रो म्याप देखाउँछ ग्लोबको सबै ठाउँमा नेसनल च्याप्टर देखाउँछ नेपालमा येल्लो कलर आउने कि किन भने तिमीहरूले खोलेकै छैन भन्नु है अनि मलाई फिल भयो अरे हाम्रो पनि त्यहाँ होस् न नेपाल पनि देखियोस् न जस्तो फिलिङ आयो कि त्यसपछि हामीले के गर्ने त गर्नलाई के गर्नुपर्छ भनेर सोधिवरि गरेर चाहिँ यस्तो यस्तो प्रोसेस गर यसरी जा अनि यसरी हुन्छ अनि हामीले यस्तो सुविधा दिन्छ भनेर त्यसपछि चाहिँ ए है यस्तो रहेछ त मैले पनि थाहा भएको म अझै अगाडि जान सक्थ्यो होला भनेर चाहिँ यो साइन्स छोड्ने चाहिँ होइन फेरि यता यो कुराहरूले गर्दा कस्तो हुन्छ भने त्यो हाम्रो एक्सपेरिमेन्टहरूमा चाहिँ एकदमै इफेक्ट चाहिँ गर्छ रिसर्चमा इफेक्ट चाहिँ गर्छ त्यो रिसर्च छोडेर हामी फेरि केही पनि हुँदैन रिसर्च छ र हामी यहाँ आएर बोल्न पाइरहेछ साइन्टिस्ट भइरहेछ होइन त्यो आफ्नो काम चाहिँ गर्नै पर्छ साथसाथै अलिकति टाइम दिएर चाहिँ अरू पनि गर्न सकिन्छ अरूलाई पनि मोटिभेट गर्न सकिन्छ कि भनेर यतातिर पनि हामीले अहिले त्यो चाहिँ सुरु गरेको छ तपाईँहरू पनि आउनुहोस् है मेल चाहिँ होइन साइन्स पनि हुन पाउँछ धेरै धेरै धन्यवाद हेमुजीलाई सनीजीलाई यही प्रश्न सोध्नु पर्दाखेरि चाहिँ वाइ डिड यु डिसाइड टु इन्कर्पोरेट बोथ सोशल साइन्स एन्ड नेचुरल साइन्स इन सो म चाहिँ युएसबाट फर्किन अगाडि चाहिँ म नेपालमा आएर के गर्ने सो मेरो हस्बेन्ड वान्टेड टु कम ब्याक टु द कन्ट्री अनि अब अभियसली म पनि आउनु पर्यो होइन म पहिला जान्छु भनेर त्यसरी सोचेको चाहिँ होइन अब मैले के गर्ने त नेपालमा गएर भनेर मैले सोच्न थालेँ कि अनि सोच्दा वान थिङ आई लर्न्ड अबाउट माइसेल्फ इज आई रियली लाइक टु टिच म एकदम आई एम भेरी प्यासनेट अबाउट टिचिङ कि एकदमै पढाउन मन लाग्ने बच्चादेखि म ट्युटरिङहरू पनि गर्थेँ त्यस्तो गर्थेँ होइन अनि मैले सोचेँ ल म नेपालमा गएर म स्कुल खोल्छु स्कुल चाहिँ कस्तो भन्दाखेरि एकदम स्टेम फोकस्ड साइन्स स्टेम साइन्स टेक्नोलोजी एजुकेसन के अरे इन्जिनियरिङ एन्ड म्याथ फोकस्ड बच्चाहरूलाई चाहिँ अब कसरी सानैदेखि ट्रेन गर्ने त भने किनभने रसिया भनौँ जापान भनौँ इजरायल भनौँ उनीहरूलाई चाहिँ सानैदेखि दे आर ट्रेन टु बी साइन्टिस्ट के त्यो हुन्छ नि त्यस्तो स्कुल खोल्न मन थियो अनि मैले धेरै रिसर्च पनि गरेँ छ पनि के त्यो त्यस्तो स्कुलहरू जस्तो एउटा कारखाना भन्ने छ होइन उनीहरूले ट्रेन गर्छ सानै बच्चादेखि
साइन्स एन्ड म्याथमा अनि एक्चुअल स्कुल्सहरू पनि छ सो मैले ल म त्यही गर्छु भनेर आई डिसाइडेड टु कम ब्याक यहाँ आएर पनि मैले धेरै स्कुल्सहरूमा पढाउन ट्राई गरेँ होइन त्यो खोल्नभन्दा अगाडि मेबी अलिकति एक्सपिरियन्स लिनु पर्ला नेपाली स्कुलहरूमा पढाउँदा कस्तो ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू हुँदो रहेछ आफ्नो एक्सपिरियन्सको लागि अनि पढाउनै लाथेँ तर के भयो भन्दा आई हेभ मेरो 3 वर्षको छोरी छ कि अनि मैले टाइम नै म्यानेज गर्न सकिनँ अब बिहान 7 बजी जानुपर्ने होइन 8 बजी पुग्नुपर्ने अब छोरीलाई कसले हेर्छ बिहान त स्कुल जाँदैन सो त्यसले गर्दाखेरि अलिकति टाइम म्यानेजमेन्ट गर्न सकिनँ अनि त्यसपछि चाहिँ अब के गर्ने त अब कसरी कन्ट्रिब्युट गर्न सकिन्छ यो डाइरेक्सनमा भनेर सोच्दाखेरि चाहिँ ठ्याक्क वर्ल्ड ब्याङ्कको काम पनि आयो अनि म त्यहाँ चाहिँ आई डु data and that I analyze data that makes impact to the society भनौँ न so a little bit of contribution from that side अनि त्यहाँबाट अलि ट्रेनिङहरू पनि गर्छु होइन वर्ल्ड ब्याङ्ककै थ्रुबाट पनि I do trainings also we do lot of capacity building and trainings through NAAMII मैले लक्कीली दोभानलाई भेटेँ few months ago अनि पछि उहाँसँग मिलेर हामीले धेरैवटा ट्रेनिङ्सहरू गर्छ आफ्नो नलेजहरू सेयर गर्न सो द्याट्स हाउ आइ एम इन्ट्रेस्टेड इन थ्याङ्क यू भेरी मच त्यसो भए हामीले चाहिँ रामानुजनजीलाई अनि हजुरको कन्फरेन्सलाई र हजुरको श्रीमानलाई चाहिँ धन्यवाद भन्नुपर्ने भयो अब मुभिङ अन टु अनदर क्वेसन हाम्रो हेमुजीबाटै सुरु गरौँ हेमुजी हाम्रो चाहिँ अब कस्तो परिवेश छ भने जुन यो साइन्टिफिक नलेज हुन्छ त्यसलाई चाहिँ हाम्रो पोलिसी मेकिङ लेभल नै डिसिजन मेकिङ लेभलमै एकदमै डिस्काउन्ट गरेको भेटिन्छ होइन केही निर्णय गर्नु पऱ्यो भने त्यति धेरै एक्सपर्ट्सहरूसँग कन्सल्ट गरेको पाइँदैन होइन अनि एक त त्यस्तो परिवेश छ झन् त्यसमाथि हजुर अब एक त वैज्ञानिक खोज्दैनन् होइन धेरै जस्तो ठाउँमा अब खोजिहाले पनि सुरुमा त अब के भन्छ पुरुष वैज्ञानिकहरू नै टप प्रायोरिटीमा त उहाँहरू नै पढ्नु होला होइन अनि यस्तो परिवेशमा चाहिँ सिन्स यु आर एन एक्सपर्ट इन यर फिल्ड होइन सो यो च्यालेन्जेसहरू चाहिँ जुन छ होइन मेकिङ दि पोलिसी लेभल हियर यर भोइसेस होइन हियर यर एक्सपर्टिज होइन सो यो जुन च्यालेन्ज छ यसलाई चाहिँ कसरी तपाईँले ट्याकल गर्नुहुन्छ यो चाहिँ ठ्याक्कै ट्याकल त मैले गर्न सकेको छैन म धेरै त्यस्तो त्यो पार्टसम्म पनि पुगिसकेको छैन भन्दा हुन्छ होइन म त्यति पोलिसी मेकिङमै म इन्क्लुड हुने लेभलमा त पुगेको छैन तर मैले अघि भर्खरै सेयर गरेको जुन इक्जाम्पल छ नि जस्तो मिनिस्ट्रीकै प्रोजेक्ट थियो होइन मिनिस्ट्रीकै प्रोजेक्टबाट मैले काम गरेँ मैले गरेको काम मैले गएर मङ्गोलियामा प्रेजेन्ट गरेँ मैले फन्डिङ एजेन्सीको अगाडि प्रेजेन्ट गरेँ नेपालको सक्सेस स्टोरिज नै एकदमै राम्रो काम भयो उनीहरूले प्रेज गर्यो तर मैले त्यही काम मेरो मिनिस्ट्रीको मान्छेलाई प्रेजेन्ट गर्नै सकिनँ कि उनीहरूले त्यो कुरा सुन्नै चाहनु भएन एक त मलाई टाइमै दिनुहुन्थेन मैले फोन गरेँ त्यसरी यो मेरो फाइनल रिजल्ट छ म हजुरहरूसँग आएर प्रेजेन्ट गर्नुपर्छ यो हजुरहरूकै प्रोजेक्ट हो मिनिस्ट्री थ्रु आएको थियो कि त्यो प्रोजेक्ट खास फन्डिङ उनीहरूले गरे होइन अनि मैले गर्नै पर्छ भन्दा पनि उहाँले टाल्नुभयो अनि म त्यहीँ आउँछु भनेर म जाँदा सेमिनारहरूमा बोलाउँदा पनि आउनु भएन जाँदाखेरि पनि अब उहाँ त्यहाँ पनि एउटा प्रब्लम छ मिनिस्ट्रीमा हाम्रो के छ भने जो मान्छे मैले प्रोजेक्ट लिँदा हुनुहुन्थ्यो उहाँ सरुवा भएर कता गएर अर्को मान्छे आइसक्नु कि त्यो प्रोजेक्टको बारेमा उहाँलाई थाहा छैन अनि अर्को 2-3 महिनापछि जानुभयो भने त्यो मन्त्रालयमा सरेर अन्त गइसकेको हुन्छ कि त्यो पनि हाम्रो मिनिस्ट्रीको प्रब्लम छ जसले गर्दा उहाँहरूलाई त्यो एक्ज्याक्ट प्रब्लम पनि थाहा छैन क्या त्यस्तै भयो मेरो केसमा अनि म गएर जबरजस्ती प्रेजेन्टेसन गर्न खोज्दाखेरि चाहिँ मैले एकजना मेल साथी पनि लिएर गएको थिएँ हाम्रो कायसको साइन्टिस्ट हुनु चाहिँ बसन्त गिरिजीलाई लिएर गएको थिएँ म पनि जान्छु म्याडम तपाईँको कुरा सुन्दै तिनीहरूले भनेर जानुभएको उहाँ पनि आउनुहोस् भनेर लिएर गएँ अनि पहिला त कस्तो भयो भने उहाँहरूले मैले प्रेजेन्ट गर्ने भन्दाखेरि अलिकति कस्तो गर्नुभयो त्यसपछि मैले जबरजस्ती प्रेजेन्ट गर्दाखेरि उहाँहरूले अरू पक्नुहोस् एकछिन पक्नुहोस् भन्नुभयो अरू स्टाफहरूलाई पनि बोलाउनु भयो आफू मात्रै सुन्नु भएन अनि बिचमा चाहिँ उहाँलाई त्यो नलेजै थाहा नभइकन त्यो के सुपेरियरिटी देखाउन चाहिँ खोज्नु भयो कि बसन्तीलाई एकदम रिस उठिरहेको थियो अनि उहाँले चाहिँ अनि भनिदिनुहुन्थ्यो क्या आन्सर अनि त्यो होइन यस्तो हुन्छ भनेर म चाहिँ त्यहाँले सिरियसली बोल्नुहुन्छ अनि त्यसरी भनिदिइरहनु भएको थियो आन्सर उनीहरूलाई झन् रिस उठ्ने के अनि त्यसपछि बल्ल हामीले त्यो रिसर्च त प्रेजेन्ट गऱ्यौँ त्यहाँ होइन तर उहाँहरूले न त्यो कुरा बुझ्न खोज्नु भयो न हामीबाट कुनै आन्सर लिन खोज्नु भयो हामीले त राम्रो पिक्चर देखाउँदै थियौँ नि त रियालिटी देखाउँथ्यो त्यो बुझ्नु भएन होइन सुनिरहनुहुन्छ होला अब उहाँहरूले होइन सायद
सुन्दाखेरि चाहिँ राम्रो कस्तो हुन्छ भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ यो ठ्याक्कै रियल प्रब्लम जाने हुन्छ, उनीहरूले त्यस सम्बन्धी काम गरेछ भने त्यो बुझ्या हुन्छ। उहाँहरूको कुरा सुनेर उहाँहरूले भनेकै कुरा नै लिनुपर्छ एक्ज्याक्ट सेमली पनि छैन, अलिकति कुरा बुझेर उहाँहरूले निर्णय गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो हुन जान्थ्यो होइन। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट गयौँ अनि बसेर देख्नुभयो त म्याडम तपाईँलाई ह्याप्यो तिनीहरूले भन्नुभयो। अनि तर होइन बिस्तारै बुझ्छ उनीहरूले पनि, बानी पनि नपर्या होला सायद साइन्टिस्टहरू गरेर नभन्या पनि होला। त्यही भएर हाम्रो चाहिँ मोर इन्ट्रेक्सन चाहिँ हुनपर्छ जस्तो लाग्छ पोलिसी मेकिङ बडिजहरूसँग। उहाँहरूले गर्न खोज्नु भएको छ अहिले चाहिँ एकदम राम्रो गर्न खोज्नु भएको छ, फन्ड छ यहाँ छ त्यहाँ छ, तर दे एक्ज्याक्टली डोन्ट नो वाट टु डु। अनि एउटा मेन कुरा थाहा छ, विश्वासको खाडल छ क्या, दे वन्ट ट्रस्ट अस। एउटा चाहिँ हामीमा के छ कि एकअर्कालाई हामीले विश्वासै गर्न सक्दैनौँ। यो हामीले विश्वास गऱ्यो भने चाहिँ के पनि त ठुलो कुरा, हामीले केही चोरी गर्ने के लुटिहाल्ने मन्त्रालयलाई त्यो गर्ने केही पनि होइन नि। खालि भएर ल ठिकै छ तपाईँहरूले जान्नुपर्छ यो गर्नुहोस्, तपाईँहरूलाई के चाहिन्छ हामीले सहयोग गरिदिन्छौँ मात्रै भन्दै पनि हामी धेरै अगाडि पनि जान सक्छ। यो देशको हाम्रो यो सानो सानो प्रब्लमहरू, म तपाईँलाई एउटा प्रब्लम भन्छु है। मैले चाहिँ अहिले फुड सेक्युरिटीमा रिसर्च गरिरहेको छु। मन्त्रालयको डाटाले के भन्छ भने नेपालको चाहिँ, मसँग 50 वर्षको डेटा छ, नेपाल चाहिँ एग्रिकल्चर चाहिँ एकदम प्रोडक्सन एभ्री इयर भइरहेछ, एकदम राम्रोसँग भइरहेछ। वी आर फुल्ली इन्डिपेन्डेन्ट इन एग्रिकल्चर प्रोडक्सन भन्छ, तर रियालिटी अन द ग्राउन्ड चाहिँ हामीले सबै इन्डिया र चाइनाबाट ल्याइरहेछ। अनि FAO को तपाईँहरूले डाटा हेर्नुभयो भने नेपाल चाहिँ एकदमै डिपेन्डेन्ट। हाम्रो इम्पोर्ट चाहिँ यस्तो भ्वात्त, हाम्रो खानासाना सबै उतैबाट आउँछ। एक दुई महिना यो बन्द हुने, चाइना र इन्डिया बन्द हुने हो भने हामी चाहिँ एकदमै नराम्रो कन्डिसनमा पुग्छौँ। यो कुरा चाहिँ मैले साइन्सबाट देखाउन खोजिरहेको छु अहिले होइन, सेटेलाइट इमेज गरेर होल साउथ एसियाकै मैले हेरिरहेको छु अहिले। यो स्थिति छ के, यो स्थितिले साइन्टिस्टले यो स्थिति गएर पोलिसी मेकरलाई बुझाउन खोज्दाखेरि उहाँहरू सुनिदिनुहुन्न होइन। अनि कति दिनसम्म आँखा चिम्लेर बस्ने, यो त स्थिति आइस। अस्ति आयो त, हामीले बन्द भयो त, बन्द हुँदाखेरि हामीले ग्यास नभएर दाउराम पकाएर खानु पर्यो, चिउरा र खानु पर्यो होइन, हामीले त्यो चाउचाउ खानु पर्यो हो। त्यो स्थिति चाहिँ छ, त्यो चाहिँ अहिले डिपार्टमेन्टल स्टोरमा सबै कुरा पाइएर हामी एकदमै प्रिभिलेज भएर बसिरहेछौँ होइन। वास्तवमा भन्ने पनि यो भयावह स्थिति छ नेपालमा। त्यो कुराहरू चाहिँ बुझ्नको लागि पोलिसी मेकरहरूले गर्नुपर्छ। अब हामी हो भन्ने, उहाँले पनि हामी म यो भनेर हुँदैन यो होइन। हामी चाहिँ बिस्तारै चाहिँ अब कुरा गर्ने, जाने, बताउने, उहाँहरूलाई फकाउन खोज्ने गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद हेमुजी। भनेपछि अब हामीले पनि कौशी खेती गर्ने हो कि गमलामा धनियाँ खोर्सानी रोप्ने के त्यो गर्न सुरु गर्नु पऱ्यो होइन। अडियन्सहरूलाई पनि एउटा सानो अनुरोध, हुन त बिचमा गाना सुन्दा रमाइलो पनि हुन्छ डिस्कसनमा होइन, तर हामीसँग समय धेरै छैन, फेरि अलिक धेरै गानाहरू बजे नै समय धेरै खर्च होला भने फोन चाहिँ भएसम्म यसो साइलेन्ट मोडमा राखिदिनु भयो एकदमै राम्रो हुन्थ्यो। दोभानजीलाई अब अर्को प्रश्न, अहिले हाम्रो यो जुन विद्यालयहरू छ नेपालको विद्यालयहरूमा एकदमै यो अफ्लुएन्ट स्कुल्सहरूमा पनि भर्खरै पावर पोइन्ट छिरेको छ होइन। अनि हाम्रो परिस्थिति त्यस्तो छ। अनि यो परिस्थितिमा तपाईँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ एजुकेसनको सेक्टरमा चाहिँ कसरी इन्कर्पोरेट गर्न सकिन्छ, यसलाई कसरी इन्ट्रोड्युस गर्ने भनेर त्यतापट्टि लागिरहनु भएको छ होइन। अनि भनेपछि यो त अब मैले एज अ लेम्यान हेर्दाखेरि एकदमै लामो बाटो देख्छु होइन। यो बाटोलाई चाहिँ कसरी यो ब्रिज गर्ने तपाईँको चाहिँ यो कसरी गर्ने प्लान छ त? अब यसमा चाहिँ तिमीले बहिनी भने के अरे सुबिनाले होइन। सो अब हाम्रो यहाँ मैले त्यो त AI, मैले त अझ मेरो त्यो स्ट्यान्डर्ड पर्पजमा होइन, मैले चाहिँ AI इन एजुकेसन पढ्छु अनि त्यहाँ गएर चाहिँ नेपालमा फर्केर आएर यहाँको एजुकेसनमा चाहिँ एउटा ट्रान्सफर्मेसन ल्याउँछु भनेर भनेको थिएँ होइन। अनि मेरो लजिक चाहिँ के थियो भन्दाखेरि जस्तै अब हाम्रोमा एकदमै हाइली क्वालिफाइड टिचर्सहरू पाउन एकदम गाह्रो हुन्छ होइन, तर हामीसँग मोटिभेटेड टिचर्सहरू त टन्न पाइन्छ नि त होइन। सो हाउएभर यु क्रिएट दिस भेरी इन्टेलिजेन्ट सफ्टवेयर जोसँग चाहिँ उसले चाहिँ एकदमै कन्टेन्ट राम्ररी एकदम इन्टेलिजेन्ट दिन सक्छ होइन। अनि यु युज टिचर एज अ फेसिलिटेटर होइन। अब हाम्रो गाउँतिर पनि वान्स ल्याब भइसकेपछि त होइन त्यो सफ्टवेयरबाट पढाउनु मिल्छ भनेर मैले द्याट वाज माई होइन। मेरो रिसर्च पनि मैले त्यसमै गरेको कि होइन। मैले नेपालमा फर्केर आएर म के गर्न सक्छु भनेर आई डिजाइन माई ओन रिसर्च, मैले इन्डिपेन्डेन्ट रिसर्च गरेँ। अनि तर अब यस्तो टेक्नोलोजीको कुरा चाहिँ के हुन्छ, कहिलेकाहीँ तपाईँको नसोच्दा 2 वर्ष वात्त जान्छ, कहिलेकाहीँ यो आइसक्यो भनेको 10 वर्ष लाग्छ होइन। दिस हेज बिन द ट्रेन्ड इन टेक्नोलोजी होइन।
अनि यो अब त अनेस्टली भन्नुपर्दा एआई अनि एजुकेसन भन्ने फिल्ड चाहिँ जति चाँडो डेभलप हुनुपर्ने त्यो भएको छैन होइन नट ओन्ली हियर कि तपाईँको यो युएसमै पनि तपाईँको एआई भएको एजुकेसन सफ्टवेयरहरू एकदमै कम छ त्यो धेरै युजै भएको छैन अहिले मुकहरू अरू भन्ने छ होइन अब त्यसमा चाहिँ अब अन्य कुरा चाहिँ किन एआई इज गुड एट सर्टेन थिङ अहिले मेडिकल इमेजिङतिर तपाईँ यो के अरे फेसियल रिकग्निसनमा एकदम राम्रो गरिरहेछ होइन तर एजुकेसनको डोमेनमा यो सोसल कुराहरूमा बिकज द प्रब्लम इज मोर नोइजी होइन त्यो भएर जुन तपाईँको हुन्छ नि जति इफेक्टिभ त्यति भएको छैन होइन त्यो चाहिँ अघि नट नेसेसरी नेपालमा मात्रै युएसमा पनि भएको छैन तर के हो भन्दा त्यही भएर अहिले मलाई म रिसर्चमा म कतातिर लाग्ने होइन डु आई जस्ट वान्ट टु वर्क अनदर पेपर जसको चाहिँ रियल वर्ल्ड इम्प्लिमेन्टेसन हुँदैन कि आई वर्क अन सर्टन प्रब्लम जसको चाहिँ अलरेडी हुन्छ नि त्यही भएर म नेपालमा फर्केर आएर आई डिन्ट डु रिसर्च के म चाहिँ ओले नेपाल भन्ने एउटा एनजिओमा काम गरेँ सो आई वाज हेल्पिङ बिल्ड एजुकेसनल सफ्टवेयर पब्लिक स्कुलको लागि के सो त्यहाँ मैले रिसर्च पनि गरिनँ एकदमै हाइटेक पनि थियो इट वाज भेरी सिम्पल एजुकेसन सफ्टवेयर बट दिस इज समथिङ द्याट इज गोइङ टु मेक इम्प्याक्ट भनेर आई प्रायोरिटाइज द्याट वर्क भनौँ न तर अहिले आज फेरि आइम जस्ट गोइङ ब्याक टु माई सो आई टुक अ लिटल ब्रेक भनौँ न त्यही हिसाबले बिकज अब त्यो टेक्नोलोजी क्याचअप भएको छैन भनेर बट आइ एम भेरी होपफुल कि तपाईँको अब आजको 2 वर्ष अथवा एटलिस्ट 5 इयर्समा चाहिँ डेफिनेटली विल सी दिस इन्टेलिजेन्ट के अरे एजुकेसनल सिस्टम गुड लक विथ द्याट आई होप के भन्छ हाम्रो म्याथ्स र साइन्सको टिचरहरूले पनि त्यो तपाईँको यो जुन भिजन छ त्यो चाहिँ सक्सेसफुल भइसकेपछि भित्तामा भन्दा बढी चाहिँ विद्यार्थीलाई हेर्नुहुन्छ भन्ने चाहिँ आशा राखौँ होइन सनीजीलाई चाहिँ when you work in the field of education outreach होइन यसमा चाहिँ अब तपाईँको अनुभवमा चाहिँ जुन यो क्षेत्रमा काम गर्ने अनुभवमा चाहिँ जुन हाम्रो चाहिँ यो स्कुल्सहरूमा कलेजेसहरूमा क्लासरुम्सहरूमा चाहिँ एउटा क्रिटिकल थिङ्किङ अर प्रब्लम सल्भिङ स्किल्सहरू अर रिसर्च गर्ने जुन कल्चर छ त्यो कल्चर चाहिँ खासै कल्टिभेट गरेको भेटिँदैन होइन अनि तपाईँको अनुभवमा चाहिँ यसलाई चाहिँ कसरी यो कल्चरलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ होला त हाम्रो नेपालको स्कुल्सहरूमा क्लासरुम्सहरूमा सो एजुकेसन सिस्टम नै हाम्रो एजुकेसन सिस्टम राम्रो छैन द्याट्स द प्रब्लम होइन किन भन्दाखेरि जहिले पनि मेमोराइज गराउँछ यो घोक्नु पऱ्यो अब म्याथ क्लास पढ्यो भने a+b² यो भनेर पढायो यो घोक मैले यहाँ बच्चाहरूलाई ट्युटर गर्छु कि 8-9 क्लासको बच्चाहरू होइन अनि आउँछ अनि त्यसपछि यो किताब हो भनेर देखाउँछ यो होमवर्क भनेर देखाउँछ सो तिमीलाई के आउँछ त भन्दा फर्मुला देखाउँछ कि 2-3टा फर्मुला देखाउँछ मेरो सरले यही बोर्डमा लेख्दा थियो यो घोकेर यो प्रब्लम सल्भ गर के अरे लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड भन्ने त्यो एकदम त्यो के अनि यो के हो त भने थाहा छैन क्लुलेस के सो आई थिङ्क हाम्रो त्यो एकदम प्रब्लम छ इट्स भेरी भेरी प्रब्लमेटिक के स्टुडेन्ट्स आर नट एन्करेज टु आस्क वाइ आई थिङ्क यो हाम्रो एजुकेसनल सिस्टममा मात्र होइन यो सोसाइटीकै प्रब्लम हो जस्तो लाग्छ हाम्रो कल्चर इज भेरी गुड रिच होइन नेपाली कल्चर तर वान फन्डामेन्टल प्रब्लम अबाउट नेपाली कल्चर इज यु आर नट एन्करेज टु आस्क वाइ स्पेसली फर वुमेन हामीले अघि भर्खर केमा कुरा भएको थियो होइन इट्स भेरी रेस्ट्रिक्टिभ के women are expected to dress in a certain way तिमी धेरै बोल्दैन यो बच्चा त ज्ञानी रहेछ धेरै बोल्दैन चकचक गर्दैन भन्छ होइन त्यो द्याट्स सो रङ के म त्यो सबै पेरेन्ट्सहरूलाई आई अलवेज थिङ्क अबाउट दिस कि कसरी ज्ञानी भनेको हाउ डु यु डिफाइन ज्ञानी होइन बोल्दैन ज्ञानी छ भन्छ त्यो वाइ भन्ने मेरो 3 वर्षको छोरीले मेरो एभ्री सेन्टेन्स पछि उसले वाइ सोध्छ कि मैले उसलाई सिकाएको होइन है यो मैले सिकाएको होइन मैले आज त पानी परेछ भने किन म बाहिर जान्छु भने वाइ कस्तो बच्चाहरूको दे हेभ दिस भेरी इन्स्टिङ्क्ट अफ अ भेरी क्युरियस माइन्ड अनि त्यसलाई चाहिँ दबाउन खोज्छ क्या हाम्रो कल्चरले मलाई चाहिँ त्यस्तो लाग्छ अनि त्यही क्लासरुममा पनि इट्स प्रेभलेन्ट के त्यो किन कसरी क्रिएटिभ क्युरियोसिटी त्यो नै सप्रेस गरिरहेछ जस्तो लाग्छ एन्ड वान वे टु एक्चुली एन्करेज द्याट इज टु टिच म्याथ एन्ड साइन्स इन अ भेरी इन्टरेक्टिभ वे फर इक्जाम्पल एजुकेसनल सफ्टवेयर्स होइन म्याथलाई कसरी इन्टरेक्टिभ वेमा पढाउने भन्ने देयर आर मेनी आइडियाज के जस्तो युएसमा जे कुरा पनि y=x² भनेर सिकाउँदैन y=x² भनेर कसरी सिकाउँछ ग्राफ गर्न लाउँछ पहिला सुरुमा
होइन एउटा म्याथमेटिकल टुल म्याथ ल्याब जेसुकै होस् ग्राफ दिस फङ्सन ग्राफ गरेपछि के भइरहेछ यु क्यान एक्चुअली भिजुअलाइज वाइ इक्वल टु एक्स स्क्वायर होइन कसरी इन्क्रिज भइरहेछ कुन रेटमा इन्क्रिज भइरहेछ कहाँ काम लाग्छ वाइ इक्वल टु ई टु द एक्स कसरी काम लाग्छ भने सो आई थिङ्क त्यसमा चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई अनि अफकोर्स द्याट क्वेसन अफ वाइ यु अलवेज हेभ टु इन्करेज विदिन यर ओन सोसाइटी विदिन स्कुल्स इफ युआर टिचर another thing is again mentors. I think it's very important. If we have women engineers or scientists, we will have more women engineers and scientists in the future because that's how we can encourage younger generation. So I think that's key and ekdam garo cha education system change garna tara that's the problem I see. Yeah, I also hope that happens because त्यो नभएकोले गर्दाखेरि नै मैले पनि यो क्लास 10 मा म्याथ्स पनि पढेको अप्सनल म्याथ्स पनि पढेको अनि दिनको 3-4 घण्टा चाहिँ घोकेरै गएको हो कि यो प्र्याक्टिस बुकको सबै क्वेसन्सहरू अब 6-7 चोटि गऱ्यो भने त कन्ट हुन्छ नि त त्यसरी दुईटै म्याथ्समा 98 लिएर आएको आउनु चाहिँ अहिलेसम्म केही पनि आउँदैन म एड गरिहाल्छु यसमा अब टाइम छ त्यो म्याथ चाहिँ मलाई कस्तो लाग्छ भने त्यही मैले मेरो रिसर्चमा पनि मैले म्याथ कसरी सिकाउने भनेर स्टोरीबाट भिजुअलाइज द्याट वाज माई रिसर्च होइन कस्तो भन्दाखेरि म्याथ आउने र नआउने भन्दा पनि इट्स मोर अफ द मेटाकग्निटिभ तिम्रो आइक्यू भन्दा पनि मेटाकग्निटिभ स्किल हो कि कसरी म्याथ गर्ने भनेर होइन अनि अब अहिले चाहिँ त्यो केटा र केटीमा अब मेल आर एन्करेज टु एक्सप्लोर मोर होइन अनि उनीहरूको कन्फिडेन्स पनि धेरै हुन्छ होइन अनि यसरी गर्छ भएन भने यसरी गर्छ सो दे एक्सप्लोर मोर एन्ड दे बिल्ड दिस मेटाकग्निटिभ स्किल सेट होइन केटी मान्छे चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई एकदमै उसले भने दबाएको हुन्छ नि त अनि डराउँछ यस्तो ला भएन भन्छ सकिन्छ नि दे रिभर्ट ब्याक के होइन सो त्यो भने इट इज नट अबाउट म्याथ आइक्यू अर नट इट्स जस्ट अबाउट हाउ टु डु म्याथ त्यो स्किल सिकाउने होइन त्यो आई थिङ्क तिमीले पनि त्यो सिकेको भए चाहिँ होइन अनि एउटा सानो भन्न मलाई यहाँ चाहिँ कस्तो भन्नुभयो नि त हाम्रो सिस्टम के त्यो सिस्टममा पढ्दा हामी कस्तो हुन्छ जस्तो म साइन्स पढेको स्टुडेन्ट मलाई चाहिँ यहाँ जुन थ्योरी घोक्ने जुन ठ्याक्क फर्मुला हुनपर्छ ठ्याक्क थ्योरी हुनपर्छ क्लासमा बसेर पढ्ने त्यो बानी भएको नि म इजरायल गएर मास्टर्स गर्दाखेरि कस्तो भने एउटा कोर्स लिनु पऱ्यो फर्स्ट दिनमा क्लासमा गएको त्यो सरले गफै मात्रै गर्यो कि के पनि थ्योरी आएन के पनि आएन म आई वाज सो कन्सर्न म डराएको जस्तो भएको के पनि पढाएन भने जस्तो भएर एक्चुअली आई वेन्ट टु माई सुपरभाइजर एन्ड आई टोल्ड हिम हेन्ड्रिक हेर्न आज उसको क्लासमा गएको त्यसले के पनि पढाएन गफ मात्रै दियो भने त्यसले मलाई पार्ला हेरेन अनि त्यसले कान यस्तो गर्यो वेल यु टोल्ड मी हेमु भनेर मलाई कसरी बताउने उसले त्यस्तै कुनै किताब छ भने दिएन त्यसले त गफ मात्रै गर्यो भने जस्तो मैले नै त्यस्तो फिल गरेको भनेपछि अब एजुकेसन सिस्टम हाम्रो त्यसरी हामी त्यो सोच्ने पनि हुँदो रहेछ There still are so many questions that I would love to ask you, and I'm sure the audience also has a lot of questions. तर अब हामीसँग टाइम लिमिटेसन भएकोले गर्दाखेरि चाहिँ आजको प्यानलको लागि लास्ट क्वेसन म तपाईँहरूलाई सोध्छु होइन बिकज द अडियन्स द्याट आई सी हुन्छ नि आई नो सम अफ दि अडियन्सेस पर्सनली होइन हेर्दाखेरि एकदमै डाइभर्स एरियाबाट हुन्छ नि डाइभर्स फिल्डबाट अडियन्सहरू आउनु भएको छ होइन अनि सो हजुरहरूले चाहिँ जुन काम गरिरहनु भएको छ होइन एज साइन्टिस्ट जुन यो काम गरिरहनु भएको छ यो काममा चाहिँ हाम्रो जुन कम्युनिटी छ अहिले आज यहाँ आएको कम्युनिटी होइन सम अफ देम आर एक्टिभिस्ट सम अफ देम आर एन्टरप्रेनर्स होइन अनि सम अफ देम आर स्टिल स्टुडेन्ट्स होइन यो कम्युनिटीले चाहिँ हाउ क्यान दिस कम्युनिटी सपोर्ट यु इन इन्टरभ्युर्स एन्ड देन हाउ क्यान यु सपोर्ट दिस कम्युनिटी ब्याक यो चाहिँ अब जसले सुरु गर्नुभए पनि हुन्छ मैले त के भन्न चाहन्छु भन्दाखेरि इफ देयर आर एनी एन्टरप्रेनर्स अर बिजनेस पर्सन होइन दे हेभ टु सपोर्ट रिसर्च इन नेपाल हामीले फेस गरिरह अहिले हाम्रो चाहिँ रिसर्च इन्स्टिच्युट छ हामीले त्यहाँ चाहिँ रिसर्च गरिरहेछौँ त्यहाँ फेस भएको प्रब्लम कस्तो भन्दाखेरि एक त हाम्रो जुन यङ्गर जेनेरेसन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एज अ इन्टर्न एज अ रिसर्च एसिस्टेन्ट हामी हायर गर्छौँ अनि रिसर्च सिकाउँछौँ हामीले गरिरहेको पार्ट अफ द रिसर्च उहाँहरूबाट पनि गराउन खोज्छौँ होइन अनि हाम्रो एजुकेसन सिस्टम हामीले लिने भनेको टियु र केयुको बच्चाहरू अथवा त्रिचन्द्रको बच्चाहरू हो उहाँहरूले जिआइएस पनि पढाए हुन्छ रिमोट सेन्सिङ पनि पढाए हुन्छ कोर्स अफ स्टडीमा हुन्छ प्रोग्रामिङ जान्नु भएको छ भन्दा जानेछ भन्छ तर एक्चुअली गरे हुँदैन
है त्यो चाहिँ पाइथन मलाई पाइथन आउँछ मलाई C++ आउँछ भन्नुहुन्छ ल यो प्रब्लम गरौँ यो यस्तो हो रिसर्चमा यहाँ चाहिँ यो डेटा तपाईँले डाउनलोड गर्नुहोस् अनि अब यसरी यो प्रोग्रामिङ लेखौँ न भन्दाखेरि के पनि आउँदैन है त्यो चाहिँ हाम्रो खाडल छ होइन त्यही भएर हामीले चाहिँ यङ भाइ बहिनीहरूलाई चाहिँ अहिले चाहिँ कस्तो छ भने टिचरले नपढाए पनि देयर आर सो मेनी प्लेटफर्म्स अनलाइन होइन हामीले वेबिनारहरू लिएर आफूले चाहिँ जे पढिरहेको छु नि त्यो चाहिँ साँच्चीकै बुझेर र साँच्चीकै मैले यो गर्न सक्ने भविष्य मात्रै मलाई आउँछ अथवा मैले जाने छ भन्ने हुनु भन्छु के म चाहिँ त्यो एउटा चाहिँ यङ्गर जेनेरेसनहरूलाई होइन जसले गर्दाखेरि हाम्रो रिसर्च पनि राम्रो हुन्छ अनि रिसर्च भनेकै अब हाम्रो प्र्याक्टिकल प्रब्लम सल्भ गर्ने त हो नि होइन रिसर्च भनेको त्यही हाम्रो वरिपरिको प्रब्लम सल्भ गर्ने नै हो रिसर्च भने कुनै ठुलो के पनि होइन है अनि अर्को चाहिँ हामीमा चाहिँ रिसर्च फिल्डमा चाहिँ फन्डिङको ल्याकिङ छ अहिलेसम्म हामीले जति पनि फन्ड ल्याएर काम गरिरहेको छ इन्टरनेसनल लेभलको फन्डिङ मात्रै हो एक त नेपाली फन्डिङ लिनलाई चाहिँ यहाँको मान्छेहरूले हामीलाई पत्याउँदैन कि चाहिँ सेतो कपाल भएको हुनुपर्छ कि चाहिँ तपाईँको त्यो एउटा लेभलमा पुगिसकेको हुनुपर्छ तपाईँको कुरा सुन्ने हुनुपर्छ होइन कि चिन्जान भएको हुनुपर्छ हामीलाई चाहिँ पत्याउनु भएको छैन अझसम्म होइन छन् त मेरो कपाल सेतै छ मैले कलर गरेर यस्तो भएको मलाई त्यो पत्याउनु भएको छैन म त्यो लेभलमा पुगेको छैन होइन मलाई चाहिँ त्यस्तो फिल हुन्छ त्यही भएर चाहिँ अनलेस एन्ड अन्टिल बाहिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले जानेको अलिकति नलेज यहाँलाई पनि धेरै नलेज थाहा छ है कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो इन्डस्ट्रीहरूले स्पोन्सर गरिदिएर हुन्छ नि त होइन जसले गर्दा रिसर्च फन्ड आउँछ फ्लो हुन्छ अनि रिसर्चरले रिसर्च गर्न पाउँछ अनि नयाँ नयाँ आउटकम्सहरू आउँछ नि त त्यो पनि नेपालमा भए हुन्थ्यो क्या धेरै पनि गर्नु पर्दैन 30-40 हजार 10,000 20,000 जति सक्छ नि मान्छेले त्यो गरेर ल रिसर्च गर है भनेर त्यो गर्ने एउटा वातावरण भयो भने जस्तो यहाँको इन्डस्ट्रीहरूलाई चाहिएको जुन एनालाइसिसहरू छ जे उहाँहरूले अब जस्तै पानीकै कुनै ट्रिटमेन्ट चाहनुभएको छ अथवा यही मैले गरे जस्तो खडेरी कहाँ हुन्छ के हुन्छ नेपालमा कुन ठाउँमा खेती गर्ने कुन ठाउँमा खेती नगर्ने कुन ठाउँमा कस्तो खालको क्रप लगाउने होइन त्यस्तो खालको आइडियाहरू जसलाई चाहिरहेको छ त्यो हामीले दिन सक्छौँ नि त त्यही भएर यसरी हामी हातोमालो अनलेस एन्ड अन्टिल वी डु दिस काइन्ड अफ कोलाबोरेसन हाम्रो नेपालको रिसर्च चाहिँ जहाँ छ त्यही नै रहन्छ हामी माथि चढ्न चाहिँ यस्तै हामी जस्तो घिस्री गर्न अब इन्टरनेसनल फन्डिङ भनेको त ग्लोबल कम्पिटिसन हुन्छ उहाँहरूको लागि हामीले गरिदिने काम हो उहाँहरूले ल यस्तो काम गरिस् भनी पैसा दिन्छु भन्छ नि त कसैको पैसा त्यत्तिकै त हामीलाई दिँदैन ला यिनीहरू बिचरा नेपालीहरू भनेर त दिँदैन नि होइन उहाँहरूको एउटा आफ्नो इन्ट्रेस्ट भएको विषयमा गऱ्यो भने दिने हो त्यस्तै नेपाल सरकारले नेपालको लागि एकदम कन्सर्न भएर कुनै फन्डिङ दिन्छ र त्यो काम गर्न दिन्छ भने त्यो त हाम्रै काम हो नि त हामी त कति खुसी भएर गर्थ्यो होला त्यही भएर मलाई चाहिँ यो बिजनेस पर्सनहरू इन्टरप्रेनरहरू हाम्रो गभर्मेन्ट एजेन्सीहरूले कसरी रिसर्चरलाई हेल्प गर्न सक्छ गर्नुहोस् होइन अलिकति कहिले कहिलेको वर्कसपको खाजा नै स्पोन्सर गर्दैबाट सुरु गरे पनि हुन्छ त्यस्तो गरिदिनुहोस् होइन त्यसरी चाहिँ हामीलाई पनि इन्करेजमेन्ट हुन्छ र काम धेरै अगाडि बढ्छ र यङ जेनेरेसनहरूलाई चाहिँ सिक्नुहोस् गर्नुहोस् के तपाईँहरूले जे मन लाग्छ त्यही गर्नुहोस् एकदम रमाइलो लाग्ने काम गर्नुहोस् तर जे गर्नु छ त्यो चाहिँ एकदमै एक्सपर्ट भएर चाहिँ गर्नुहोस् के त्यो नजानेको भएर चाहिँ सोधेर होइन अनि इन्टरनेटबाट हेरेर गर्नुहोस् तर त्यो मैले जानेछु है भनेर बाहिर गर्वसाथ आउने किसिमको भएर आउनुहोस् त्यति हो थ्याङ्क यू Thank you so much, यही प्रश्न चाहिँ हुन्छ यसमा चाहिँ अब एउटा चाहिँ अब म यो साइन्टिफिक कम्युनिटीभित्रै भएको स्पेसल मेल स्पेसल लिडरसिपमा भएकोहरूलाई होइन हाम्रो चाहिँ वुमेन इन साइन्स भन्नु बित्तिकै चाहिँ क्याटेगोरी एक थरीले चाहिँ के हुन्छ वुमेन इन साइन्स भन्नु बित्तिकै साइन्सलाई चाहिँ उनीहरूले क्वालिटी तल लगाउन आँट्यो डाइल्युट गर्न आँट्यो रिगर कम गर्न आँट्यो भनेर एकदमै अट्याक एकदम डिफेन्सिभमा गर्छ कि होइन तर त्यो चाहिँ कस्तो भन्दाखेरि अब अहिले जुन हाम्रो यो वर्ल्ड क्लाइमेट चेन्जमा गइरहेको छ होइन त्यो कुनै कोटामा आएको केटी मान्छेले गरेको होइन क्या त्यो होइन सो वी चाहिँ साइन्टिफिक कम्युनिटीमा यदि इन्कम्पिटेन्स अथवा यो क्वालिटी बिग्रेको कहीँ बिग्रेको छ भने इट इज द मेन स्ट्रिममै भएको होइन रङ इन्सेन्टिभबाट ड्रिभन भएको लिडर्सहरूले स्पेसली मेल लिडर्सले यो कटास्ट्रोफी आइरहेको छ नि त होइन इफ यु ब्रिङ मोर पिपल फ्रम माइनोरिटी इट इज नट द रियल थ्रेट के होइन अब हाम्रो पनि यहाँ मेडिसिनमा यो कोटाबाट आएकोले अब कति नै अब कोटाबाट आउनु बित्तिकै त्यो चाहिँ इन्कमले मान्छे नै मार्ला जस्तो कुरा गर्छन् होइन जब कि हाम्रो यत्रो यहाँ मेडिकल माफिया छ तपाईँको यत्रो यो के अरे यो इलिगल कामहरू भइरहेको छ होइन सो हु इज द रियल भिलेन के यो चाहिँ तपाईँ माइनोरिटीलाई तपाईँले ट्रम्पले गराए जस्तै होइन बेटिङ यिनीहरूले गर्दा हाम्रो होइन त्यो चाहिँ कम हुनु पऱ्यो होइन र अर्को चाहिँ के छ भन्दाखेरि फिमेलहरूमा पनि यो चाहिँ हामी फिमेल हो भन्दै हामी स्ट्रङ छौँ भनेर बस्नु पनि भएन होइन बिकज वी इन्टरनलाइज त्यो कुरा अनि प्रेजुडिस भन्ने कुरा
कुरा चाहिँ यो एक्सपर्टिज इम्प्लिसिट बायस हुन्छ। मलाई पनि छ कि मैले अब तपाईँलाई अब भन्दाखेरि मैले एउटा कम्प्युटर साइन्सको कुनै एउटा एकदमै खतरा आर्टिकल पढेँ, फिमेल राइटरले हो भने मैले एकचोटि सोध्छु कि त्यो राइटर कहाँको हो भनेर होइन। त्यो चाहिँ हामी इभोल्युसनरी नै हामी त्यो प्याटर्न हेर्ने एउटा त्यो स्ट्याटिस्टिकल ट्रेन्ड बनाउँछ नि त होइन। हामीले 4वटा कालो देखेपछि काग चाहिँ कालो हुन्छ भनेर बिकज वी निड द्याट फर आवर सर्भाइभल नि त होइन। त्यो नै हामीले सोसाइटीमा पनि गर्छ कि होइन। तर वी नो दिस सोसाइटी भने त देयर इज अलरेडी सो मेनी तपाईँको इभोल्युसनरी मात्र होइन, सोसल साइकोलोजिकल फ्याक्टर्सहरू छ नि। सो त्यही भएर कग्निटिभ बायसहरू हुन्छ, त्यसलाई चाहिँ एकदमै हुन्छ नि त्यो मल्टिपल लेभलबाट चाहिँ हेर्नुपर्छ। र अर्को कुरा चाहिँ फेरि यो वी निड वुमेन इन साइन्स भन्नेहरू एक थरी छन् होइन। उनीहरू चाहिँ कस्तो भन्दाखेरि वुमेन इन साइन्स भनेर एकदमै त्यो पोलिटिकल करेक्ट हुनलाई भन्ने होइन, आफू वोक भएको भन्ने, अनि मान्छे पनि ल्याउने, टोकन पनि राख्ने होइन। ल्याएपछि त्यो चिया हुन्छ नि, हाउ दे ट्रिट वुमेन हुन्छ नि भनेको। मैले चाहिँ तेरो लागि के गरिदिएको छु, त चाहिँ मप्रति एकदमै आभारी हुनुपर्छ भनेको छु। त्यसरी त्यो हुन्छ नि, आई एम द गिभर यु आर द टेकर भनेर त्यो इम्प्लाइ गरिराख्ने पनि एक थरी हुन्छ कि, विच इज इक्वली ड्यामेजिङ होइन। र अब त्यो भयो। अर्को कुरा चाहिँ अब यो अब मैले पनि अब यो मेरो रिसर्चमा अब हामीले कति एजुकेसन रिसर्चहरू गर्थ्यो होइन, कति मेल फिमेल रिसर्च टन्न गर्छ होइन। अब उनीहरूको जेन्डर डिफ्रेन्स कति भन्ने कुरा अब कतिको स्ट्याटिस्टिकल सिग्निफिकेन्ट छ कि छैन, कुन चाहिँ के भन्छ, तर एउटा हरेक स्टडीमा कन्सिस्टेन्टली एन्ड सिग्निफिकेन्टली डिफ्रेन्स भनेको चाहिँ कन्फिडेन्स ग्याप के। women are consistently significantly have lower confidence than men हुन्छ नि। सो हाउ डु वी वर्क अन द्याट होइन। त्योमा चाहिँ अगेन अब द्याट चाहिँ मेड लिडरसिपले पनि गर्नु पऱ्यो, हामी अब आफूले हुन्छ यो सपोर्ट सिस्टम कम्युनिटी पनि गर्नु पऱ्यो, अब यो मिडियाहरूले पनि होइन, अथवा यो लिडरसिपले पनि। अब तपाईँले साइन्टिस्ट भनेर तपाईँले अगाडि हेऱ्यो भने त पहिलो पङ्क्तिमा त को हुन्छ भन्नु न, अल दिस पिपल त हुन्छ नि। इफ यु डोन्ट फाइन्ड वुमेन इन द फर्स्ट लाइन, गो टु द सेकेन्ड लाइन, गो टु थर्ड लाइन, त्यहाँदेखि भेटेर सोध कहाँ गयो त्यो मान्छेहरू भनेर होइन। अब प्रतिज्वन्तजीले अब हामीलाई भन्नुभयो, हामीले मान्छे खोजेर बटुल्यौँ होइन। यसरी नै यो खालको एकदम प्रोएक्टिभ एफोर्ट हुनु पऱ्यो। र अघि उहाँले भन्नुभएको चाहिँ मार्टिन चौतारीको मात्रै जिम्मा होइन होइन, यसमा चाहिँ एउटा संस्थाले मात्र, एउटा इन्डिभिजुअलले मात्र गरेर होइन, यो हाम्रो कलेक्टिभ सोसाइटल यो इकोसिस्टमको कुरा हो। त्यसमा कसरी हामी सबैले गर्नुपर्छ, आई थिङ्क इट्स अ भेरी कलेक्टिभ एफोर्ट। थ्याङ्क यू सो मच सनीजी। सबै भन्नुपर्छ होइन ठिकै छ। अब हामीसँग समय पनि अब जम्मा आधा घन्टाको समय छ होइन। आइएम स्योर हाम्रो अडियन्सहरूलाई चाहिँ हजुरहरूको कुरा सुनिराख्दा धेरै क्वेसन्सहरू पनि मनमा आइरहेको होला। अब चाहिँ सो लेट्स ओपन द फ्लोर फर क्वेसन्स। अनि अडियन्सेसहरूले चाहिँ क्वेसन सोद्धा प्लिज सकेसम्म चाहिँ ब्याकग्राउन्ड चाहिँ पछि बरु पर्सनली भेटेर